La ieri, là. यो जमीन भित्र तीनवटा कुराहरु पाइन्छ तीनवटा कुराहरु पाइन्छ राम्रो हेर्नु ल धेरैवटा पतहरु छ अहिले यहाँ त कतिवटा कम्ती मात्रै पतहरु छ सुन्नु होला यो जमीन भित्र हामी बसेको यो जमीन छ नि यो भित्र जम्मा तीनवटा भागहरुमा हेलहरु छन् नरक कुण्डको कुराहरु छन् अनि यसलाई हेल हेडेस अथवा नरक पाताल भनेर भनिन्छ इन ग्रीक मेथोलोजी अंडर वर्ल्ड द प्लेस वेयर द स्पिरिट अफ द डेड गो मरेका आत्माहरू कहाँ जान्छन् परमेश्वरले नपाएका र क्रिस्ट येशूलाई विश्वास नगरेका आत्माहरू कहाँ जान्छन् बाइबल स्पष्ट भन्दछ तल भूतलको संसारमा मृतकहरूको आत्मा जान्छन् मुनि जान्छन् प्रियहरू यहाँ हेल हेडेस यहाँ जान्छन् अहिलेसम्म म केही साउन्डहरू पनि सुनाउँछु म तपाईँलाई अनि यो हेल हेडेस जो छ त्यसलाई चाहिँ तपाईँको त्यसलाई सियोल सियोल पनि भनेर भनिन्छ त्यसलाई चाहिँ सियोल पनि भनिन्छ त्यसलाई चाहिँ हेब्रूमा चाहिँ सियोल पनि भनिन्छ यसलाई सियोल सियोल चाहिँ हेब्रूमा हेब्रूमा त्यसलाई एबाडोन पनि भनेर भनिन्छ यसको थुप्रै पदहरू छ म तपाईँलाई पदहरू दिन्न म अनि यो भित्र यहाँभित्र यस्तो यस्तो जग्गा छ तल्लो स्वर्ग विश्राम स्थान भनेर मैले त्यहाँ लेखेको छु लावर प्याराडाइस भनेर भन्छ अङ्ग्रेजीमा लावर प्याराडाइस लावर प्याराडाइस मानिस मरिसकेपछि मानिसको आत्मा चाहिँ हिजो मैले देखाएको जग्गामा जान्छ हिजो जुन जग्गामा मैले तपाईँलाई बताएँ फर्स्ट सेकेन्ड थर्ड हेभनको थर्ड हेभनबाट मिडल प्याराडाइस भन्ने जग्गा छ त्यहाँ जाँदछ मानिसहरूको आत्मा चाहिँ प्राण चाहिँ अद्भुत तपाईँ स्टडी गर्नु होला प्राण चाहिँ ओह्रालो जाँदछ प्राण यो जग्गामा एउटा लावर प्याराडाइस भन्ने जग्गा छ प्राण एक एकवटा वचनहरू छ त्यसको पतहरू छ लावर प्याराडाइसमा प्राण चाहिँ तल जाँदछ याद गर्नु तपाईँ है प्राण तल जाँदछ तपाईँले मसँग यो लावर जो प्याराडाइस छ लावर प्याराडाइसमा चाहिँ मानिसहरूको प्राण यो भित्र जाँदछ यीशु मसीह गुड फ्राइडेको दिन उहाँको देहान्त भयो अनि उहाँ तिन दिन कहाँ जानुभयो अब हामी बाइबल खोल्छौँ र अहिले हामी एफएससीको चारको आठ र नौ पढौँ हामी ल एफएससी चारको आठ र नौ पढौँ एफएससी चारको आठ र नौ पद हामी पढौँ ल एफएससी चारको आठ र नौ पद ल सुन्नु होला एफएससी चारको आठ र नौ यसकारण यसो भनिएको छ उहाँ उच्चमा चढिजानु हुँदाखेरि कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो अब यो उच्चमा चढिजानुभयो भनेको चाहिँ के हो केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओढनु पनि भयो उहाँ जो ओढनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढिजानुभयो यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन् राम्रो सुन्नु न तपाईँले ल अब यो उच्चमा चढिजानु भयो भनेको के चाहियो भन्दाखेरि केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओढ्नु भयो यहाँ सुन्नुहोला यीशु मसीह जब मर्नुभयो शुक्रबारको दिनमा मर्नुभयो चाहिँ यीशु मसीह कहीँ जानु भएको थिएन उहाँ न त हेभनमा जानुभयो न त फर्स्ट सेकेन्ड न त सेकेन्ड या थर्ड हेभन या पिता कहाँ जानुभयो तर उहाँ सिधा सिधै ओह्रालो जानुभयो यहाँ यो ठाउँमा जानुभयो यो जग्गामा जानुभयो बाइबलले भन्छ उहाँ पृथ्वीको तल्लो भागमा जानुभयो किन तल्लो भागमा जानुभयो किन तल्लो भागमा जानुभयो अहिले म तपाईँलाई बताउँछु फेरि अझै हामी पहिलो पत्रुस तिनलाई हेर्नेछौँ पहिलो पत्रुस तिनलाई हामी हेरौँ पहिलो पत्रुस तिन अध्यायको अठार उन्नाइस किनभने
हामीलाई परमेश्वरका ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो, उहाँ शरीरमा मारिनु भयो धर्मी जन अधर्मीको निम्ति, तर आत्माद्वारा जीवित पारिनु भयो। यसै आत्मामा उहाँ जानुभयो र सुन्नुहोस् है, यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेको आत्मालाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गर्दैनन्। जब नुहाको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो, त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइ। ल अब तपाईँ राम्रो मलाई हेर्नु होला, तपाईँलाई कैयौँ मानिसले प्रश्न गर्दा यु हेभ टु एन्सर, तपाईँले उत्तर दिनुपर्छ, म जान्दिनँ, बाइबल पढ्नु पर्छ होला, हाम्रो पास्टर अङ्कललाई सोध्नुहोस् भने मिल्दैन। यु हेभ टु एन्सर, तपाईँले क्लियर एन्सर दिनुपर्छ। किन संसार अहिले बहुत ज्ञानी छ, विजडमले भरेको छ, नलेजले भरेको छ, हामीले उत्तर दिनुपर्छ। यीशु मसीह जब मर्नुभयो, मरेपछि 3 दिन उहाँ ओह्रालो जानुभयो, यो जग्गामा जानुभयो, यो ठाउँमा। मैले भनेको होइन, आइएम नट सेइङ, बाइबलले भन्दछ, बाइबलले भन्दछ, किनभने हामीलाई परमेश्वर ल्याउनु ख्रीष्ट पनि पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नु हो, उहाँ शरीरमा मारिनु भयो धर्मी जन अधर्मीहरूको सरी निम्ति, तर आत्माद्वारा जीवित पारिनु भयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेको आत्मालाई पनि प्रचार गर्नुभयो। सुन्नु होला, ओल्ड टेस्टामेन्टमा पुरानो नियममा जतिजना मान्छेहरू पहिला ख्रीष्ट यीशुमा आएको थिएन, सुन्नु होला है, आएको थिएन उनीहरू, तपाईँलाई थाहा छ नुहको समयमा नुहलाई जाँच बनाउनु भन्नुभयो प्रभुले, हो कि होइन? बाइबल पढ्नेलाई थाहा छ, बाइबल नपढ्नेलाई अब नुह के हो, आलु हो कि बेडालो, बाइबल पढ्नुपर्छ। आमाहरू बाबुले ओ छोरा ओ छोरी नाता नाति बाइबलबाट सुने भन्नुपर्छ आमाहरूले है, घरका आमाहरू काम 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 काम, बाबुहरू घरको काम काम मात्रै होइन, नानी बाइबलबाट सुन त, छोरा बाइबलबाट सुन त मलाई, तपाईँको काम र मेरो काम 25 रुपियाँले माथि लाने होइन है, लाने होइन, त्यसले त्यो संसारको लागि यस्ताको लागि मात्रै, हामीलाई परमेश्वरको वचनले मात्रै माथि लान्छ। तपाईँले नानीहरूलाई बाइबल पढ्नुहुन्न, नानीहरूलाई तपाईँले पढाएर सुना भनेर भन्नु नि, नाता नातिनीहरू आमा बाउलाई पढेर सुनाउनु होला है, ल अहिलेसम्म सुने जस्तो लागेको छैन, सुनाउनु होला एकदमै मात्र है, सुनाउनु होला। पक्का विश्वासी चाहिँ पक्का खाँटी विश्वासी भएर जिउनु पर्छ, खाँटी खाँटी भनेको एकदम खाँटी, डुप्लिकेट होइन, परिवर्तन भने पक्का हुनुपर्छ, त्यो अलिअलि होइन। हालेलुया, म त झाँक्रीको छोरा, पुस्तमा पुस्तैको झाँक्रीको छोरा, खाँटी म झाँक्री हो, पहिला खाँटी सत्रमा तर्काले, अनि जब म बदले म खाँटी नै हुन चाहन्छु, हालेलुया, खाँटी पनि म जान चाहन्छु, डुप्लिकेटले हुँदैन, हालेलुया। हेर्दाखेरि म फेरि आऊ, यीशु मसीह नुहको समयमा नुहलाई भन्नुभयो परमेश्वरले, नुह जाँच बन, मान्छे जाति सब पाप गरे, मैले बनाएको यो मान्छेहरू सबै अधर्म पाप गरे, र म खतम गर्छु, जाँच बना भन्नुभयो। अनि नुहले जाँच बनाउनु भयो, लामो ठुलो जाँच बनाउनु भयो। तपाईँ हङकङ जानुहुन्छ नि, त्यो एउटा नुहको जाँच छ, मैले सुन्दाखेरि त्यो हुबहु नुहको जाँचकै साइजमा बनाएको अरे भने, त्यो किताबमा मैले त्यही कारण लेखेको छु, त्यहाँ लेखेको छु है, जो जसले किताब किन्नुभयो तपाईँले नुहको जाँच गर्न थाहा पाउनुहुन्छ। अब किताब किन्नु भएन भने त तपाईँले के हो कसो है, र भरे तपाईँले त्यो किताबहरू किनिदिनु होला, डिभिडीहरू किनिदिनु होला, म आशा गर्छु, र तपाईँकै लागि मैले लिएर आएको इन्डियाबाट है, त्यहाँ लेखेको छ नुहको बारेमा। अनि नुहले 120 वर्ष पर्खिनु भयो, पानी जाँच बनाइसकेर 120 वर्षसम्म पानी आएन, कति पर्खिनु पर्यो नुहले, कहिले पानी आउँछ, कहिले पानी आउँछ, कहिले पानी आउँछ, 120 वर्षको बादमा मात्रै पानी आयो। किन नो किन यत्रो साह्रो ढिलो परमप्रभुमा आउनुभयो भन्दाखेरि चाहिँ, सबैजना मान्छेले सुसमाचार सुन्नु, सबैजना मान्छेले मेरो विश्वास गरोस् र मेरो राज्यमा आओस्, उनीहरू नरक नजाओस्, उनीहरूले शैतान को चिनोस्, उनीहरूले परमेश्वर को चिनोस्। अनि 120 वर्ष पानी उहाँले पार्नु भएन, तर 120 वर्षको बादमा पानी आयो, अनि त्यति बेला नोको परिवार मात्रै बाँचेको हामी देख्दछौँ। त त्यो मान्छे मरेपछि के भयो त, त्यत्रोजना मान्छे मरेपछि के भयो त, उनीहरू सबै यो ठाउँमा यो जग्गामा गए, उनीहरू यो ठाउँमा जब उनीहरू गएपछि चाहिँ यीशु मसीहले एकपल्ट फेरि मौका दिनुभयो, जो जसले पहिला सुसमाचार सुनेर उनीहरूले पुरापुरी विश्वास गरेन, उनीहरूलाई पनि उद्धारको खाँचो छ, उनीहरूलाई पनि मुक्तिको खाँचो छ भनेर
यीशु मसीह मर्नु भएपछि चाहिँ ओरालो जानुभयो, माथि होइन, कहाँ जानुभयो? ओरालो, यो ठाउँमा जानुभयो, यो जग्गामा जानुभयो, ओरालो जानुभयो, म तिन दिन, याद गर्नु होला, सुन्नु है राम्रो ल। पहिलो पत्र 3:18-19 पद मैले पढेँ, एफेसी 4:8-9 पद मैले तपाईँलाई पढेँ, अनि यीशु मसीहले चाहिँ बाइबलले भन्छ यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेको आत्मालाई पनि प्रचार गर्नुभयो। हेर्नुहोस् त कति इम्पोर्टेन्ट छ स्वर्ग भन्ने कुरा, एउटा आत्मा बाँच्नुपर्छ भन्ने कुरा कति इम्पोर्टेन्ट, यदि युएल नबाँचेको भए पहिला होइन र ढङ ढङ कस्तो डेन्जर हुन्थ्यो, युएल प्रोमा न्याएको भए बिजोक हुन्थ्यो भए, ओके बाफरे, एउटा आत्माको यता एउटा आत्माको कति टेन्सन छ कुनै, त्यही कारणले त युएललाई जब मैले 2 वर्ष 1 वर्ष अगाडि भेटेँ, मेरो एकदम आत्माले यिनलाई मैले भेट्नुपर्छ, यिनलाई यो भित्र समथिङ केही छ यो छोराभित्र भनेर मैले प्रार्थना गरेको, नत्र कति कयौँ देशहरू म जानु भ्याउँदैन पनि, तर मैले यहाँ गवाई सुने उहाँको पापाबाट कि युएलको जीवनबाट ठुलो काम फ्यामिलीमा भएको रहेछ, हालेलुया। तपाईँहरूको त्यस्तो साथ धेरै गवाईको कुराहरू छ, एउटा आत्मा बाँच्नु भने बहुत इम्पोर्टेन्ट कुरा हो प्रियहरू। अनि यीशु मसीह जानुभएपछि चाहिँ कैदमा परेको आत्माहरूलाई पनि उहाँले के गर्नुभयो, कैदमा परेको आत्मालाई पनि उहाँले छुटकारा दिनुभयो, अनि छुटकारा दिनुभएपछि फेरि म पढ्न चाहन्छु, तपाईँ सुनि मात्र रहनुहोला, मलाई साह्रै मन परेको पत्र फेरि म पढ्छु, एफएसीको पत्रमा कि उहाँ फेरि 3 दिन यहाँ मुनि रहनुभयो, यो जग्गामा रहनु भने यहाँ भएको कैदको आत्मालाई प्रचार गर्नु भएपछि त्यहाँदेखि एफएसीले भन्छ एफएसीको 4:8-9 के भन्दछ भनेदेखिलाई ल, यस गरी यसो भनिएको छ उहाँ उच्चमा चढिजानु हुँदाखेरि कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो, अब यो उच्चमा चढिजानु भनेको चाहिँ के हो, के हो, यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लिनु भयो, कुरा बुझ्दै हुनुहुन्छ, यसो भने पृथ्वीको तल्लो भागमा ओर्लनु भयो, ओर्लनु भएर चाहिँ उहाँले जति पनि यो आत्माहरू तल बन्दी भएर बसेको थियो, सैतानले बन्दी बनेर राखेको थियो, सुन्नु होला ल, भेरी इन्ट्रेस्टेड, यीशु मसीहको लाइफ, यीशु मसीहको रगतमा बहुत इम्पोर्टेन्ट कुराहरू छ, बन्दी बनाएर सैतानले राखेको थियो, यीशु मसीह तल झरेर त्यहाँ बन्दी भएको आत्मालाई सैतानको चङ्गुलबाट यहाँ मुनिबाट निकालेर चाहिँ उहाँले स्वर्गहरूमाथि चढिजानु भयो। यीशु मसीह हिजो कतिवटा स्वर्गको नक्सा बतायो भने तपाईँलाई, कतिवटा, 3 स्वर्गको नक्सा बनाए, 1, 2, 3 1st, 2nd, 3rd हेभनलाई क्रस गर्दै उहाँ पिता कहाँ जानुभयो, हालेलुया, हामी जस्ट यीशु मसीह आउनुभयो मेरो पाप र अधर्मको लागि मुक्ति दिनुभयो भनेर मात्रै होइन, उहाँले कति बेसी काम गर्नुभएको छ संसारको लागि, हाम्रो लागि, हामीले यसलाई निफनेर हेर्नु पर्ने हुन्छ प्रिय, एकदम निफनेर हेर्नुपर्छ, यो यदि हामीले बुझ्छौँ भने चाहिँ हामी घन्टौँ प्रार्थना गरेर परमेश्वरलाई हामी हृदय हृदय हामी धन्यवाद दिन सक्छौँ, तर बाहिर बाहिर मात्रै बुझेर त प्रेयर हामी प्रार्थना गर्न सक्दैनौँ। त अब थुप्रो पदहरू छ, म हजुरलाई त्यो पदहरू सबै दिन सक्दिनँ अहिले, र प्रेयरहरू यो जग्गा तेस्रो स्वर्गस्थान त्यहाँ आत् मानिसको प्राण जाँदछ, अझै त्यसको मुनिपट्टि आउटर डार्कनेस छ, आउटर डार्कनेस यसलाई चाहिँ ल्याटिन भाषामा टार्टरस भनेर भन्दछ, त्यसलाई नेपालीमा बाहिरी अन्धकार, अनि प्रियहरू जब तपाईँले मत्तीको 8:12-22-23-25 यौदा 6 तपाईँले पढ्नुहुन्छ, म तपाईँलाई एउटा कुरा बताउँ, जब मानिसहरू कोही कोही मानिसहरू बुझेर या कुरा नबुझिकन क्रिस्चियन हुन्छन् है, क्रिस्चियन हुन्छन्, कति मान्छेहरू नबुझिकन क्रिस्चियन हुन्छन्, नबुझेर क्रिस्चियन नहुनु अथवा नबुझिकन विश्वासमा नआउनु भन्छु म, बुझिकन मात्रै आउनु, रहरमा नआउनु, रहरमा चाहिँ नआउनु, पक्का पक्की बुझेर मात्रै आउनु, कतिजना हरेमा आउनेहरू रहरमा आउनेहरू चाहिँ आएपछि चर्चमा आएपछि केही दुःख हुन्छ, समस्या हुन्छ, कष्ट हुन्छ, अनि उनीहरू फेरि ब्याकस्लाइड हुन्छ, परमेश्वरलाई छोड्छ, हो कि होइन, धेरैले छोड्छ। मैले मेरो जीवनमा अब 25 वर्षमा प्रभुको सेवा गरेको, म तन्त्रमन्त्र गर्ने मान्छे, धामी झाँक्री गर्ने मान्छे, 8 दिन 8 रात मरेको मान्छे, 17 घन्टा मरेको मान्छे, 5 डक्टरले मर्छ भनेर डिक्लेयर गरेको मान्छे, अब 25 वर्ष भयो, म कहिले पनि जिन्दगीमा भ्याक्सिनेट भएन, हालेलुया, कहिले, नेभर एन्ड एभर, मैले कहिले मेरो गुरुजनालाई सताइनँ,
मेरो पास्टर धर्मगुरु लाग हो भाजीहरूले त फेरि जाँडा चाहिँ खानु छोड्यो, चर्च जानु छोड्यो, फेरि भाजीहरूले त फेरि तम्बाकु खानु, सिगरेट खानु छोड्यो, ए खानु थाले फेरि भाजीहरू त फेरि पहिलाको जस्तो ढल्डाङ्रो ठडाउनु थाले, चर्च छोडेर मैले कहिले पनि मेरो गुरुजनलाई भन्नु दिन प्रेयर, मैले सतर्क छुइनँ गुरुहरूलाई, पक्का मैले म बदलेर प्रेयर मैले गाउँमा मैले प्रमाण दिएको छु म चाहिँ बद्लै भनेर रानी प्रभुलाई धन्यवाद। मेरो गाउँमा म विश्वास हुँदाखेरि तिन घर मात्रै मानिसहरू प्रोमा थियो, आज मेरो घर गाउँमा म प्रोमा आएको 25 वर्ष भएछ, 5 वटा चर्च छ मेरो गाउँमा, हालेलुया, 5 वटा, 3 जना झाँक्रीले विश्वास गर्यो, धामी झाँक्रीले, त्यसमध्ये मेरो पापाले, उनीहरूले हेर्यो म परिवर्तन भएको कुराहरू, म परिवर्तन भएको कुराहरू, त्यही कारण तपाईँहरू म परिवर्तन हुनु चाहिँ बहुत इम्पोर्टेन्ट छ, ट्याग मात्रै लगाएर भएन, हामीले क्रिस्चियनको ट्याग मात्रै लगाएर भएन, हामी परिवर्तन हुनु एकदमै प्रमुख खाँचो छ, हालेलुया, हालेलुया। त अब यदि विश्वासबाट हट्ने ब्याकसाइड मान्छेहरू प्रोमा फर्केन भने ब्याकसाइडहरूको आत्मा यही जग्गामा अन्धकारमा जान्छ, आउटर डार्कनेसमा जान्छ, जो जो ब्याकसाइड हुन्छ नि ब्याकसाइडहरूलाई परमेश्वर परमेश्वरले उनको आत्मालाई यहाँ फ्याँक्नुहुन्छ, यो जग्गामा फ्याँक्नुहुन्छ। यसको धेरै पदहरू छ, Matthew 8:12-13 यौदा 6:13 तपाईँले हेर्नुहुन्छ प्रेयरहरू। त अब अझै तल त्योभन्दा मुनिपट्टि अझै एउटा बटमलेस पिट भन्ने अलिक माथि गर्नु त अत्यन्त गहिरो खाल छ, बटमलेस पिट यसलाई चाहिँ ल्याक अफ फायर पनि भन्दछ, अहिले यो ल्याक अफ फायर पनि छ, अहिले बटमलेस पिट अत्यन्त गहिरो खाल, यसलाई चाहिँ ल्याक अफ फायर पनि भनेर भनिन्छ, जे होस् त्यहाँ छैन न अहिले। त प्रियहरू तपाईँले मसँग अहिले हामी यति बेला हामी हेर्नेछौँ बाइबलबाटै हामी हेर्नेछौँ अहिले प्रकाशको पुस्तक 9:1-3 प्रकाशको पुस्तक 9 अध्याय प्रकाशको पुस्तक 9 अध्याय 9:1-3 ल अनि 5 स्वर्गदूतले आफ्नो तुरै फुकेर मैले एउटा तारा देखेँ, त्यो स्वर्गबाट पृथ्वीमा खसेको थियो, त्यस तारालाई अतल कुण्डको साँचो दिइयो, त्यसले अतल कुण्ड खोलेर त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो, कुण्डको धुवाँले सूर्य र वायुमण्डल अध्ययारो पार्यो, त्यस धुवाँमा पृथ्वीमा सरहरू निस्केर पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनलाई दियो। यो अतल कुण्ड यो के हो, यो एउटा अत्यन्त गहिरो खातको बारेमा बताएको एउटा पद हो। प्रकाशको पुस्तक फेरि 20:3 हामी हेरौँ, प्रकाश 20:3 तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिएर त्यसले बकाउन नपाओस्, त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरेर मोहर लगाइदिए। अब फेरि प्रकाश 21:8 तर डरपोकहरू अविश्वासीहरू घिनलाग्दाहरू घिनलाग्दा भएकाहरू हत्याराहरू व्यभिचारीहरू जादुकरहरू मूर्तिपूजकहरू र झुटा बोल्ने सबैको हिस्सा आगो र गन्धक दन्कनी कुण्ड हुनेछ, यो दोस्रो मृत्यु हो। प्रिय हेलको बारेमा बताएको कुराहरू, यस्तो थुप्रै पदहरू छ, यो हेल हो, यो नर्कको बारेमा बताएको। अर्को हामी हेर्नेछौँ Matthew 25:41 हामी हेरौँ, 25:41 25:41 भन्दछ, त्यसपछि उहाँले देब्रेपट्टिको मानिसलाई भन्नेछन्, ए श्रापित मानिस हो, मबाट दूर भइजाओ, डियाबलस र त्यसको दूतको लागि तयार पारेको अनन्त आगोमा जाओ, डियाबलस र त्यसको दूतको लागि तयार पारेको अनन्त आगोमा जाओ। प्रेर तपाईँले सुन्नु होला, एक्चुअली हेल परमेश्वरले मान्छेको लागि बनाएको होइन, हेल जो छ यो तिनवटा जो हेलको यो भागहरू छ यो परमेश्वरले मान्छे जातिको लागि बनाएको होइन, मान्छे जातिको लागि बनाएको होइन, कि मान्छे जाति त उत्पत्तिको 26 पद अनुसार परमेश्वरको आफ्नै स्वरूप हो, आफ्नै रूप हो, कुरा बुझ्दै हुनुहुन्छ, तपाईँ र मेरो लागि हेल बनाएको होइन। तर जब त्यो 33% झरे, जुन हिसाब अनुसार झरेर 33 कोटी विभिन्न किसिमको डिमोनको कुराहरू भयो, त्यसले मान्छेलाई जब भड्काएपछि चाहिँ त्यो त नर्कमा जान्छ, त्यसले हामीलाई पनि त्यसले नर्कमा लान्छ, त्यसको योजना चाहिँ त्यो 30 रिसाएको छ सैतान, त्यसले माथि अकुपाई गर्नु पाएन परमेश्वरको घरलाई, परमेश्वरलाई
माथि गएर त्यहाँको राजा हुनु पाएन हो, त्यहाँ गएर उसले त्यहाँको गौरव र चौकी पाएन, त्यहाँ गएर परमेश्वरको शक्ति सामर्थ्य कुरा पाएन, अनि त्यो सँगै 33 प्रतिशत दूतहरूलाई फालिदिएपछि बदनाम भयो, उनीहरू बदनाम भयो, अब तल जाँदैछ, रिसाए परमेश्वरसँग, अनि परमेश्वरसँग रिसाएपछि चाहिँ लुसिफरले सैतानले एउटा निर्णय गर्यो, म माथि स्वर्गमा बस्नु पाइनँ, स्वर्गमा म रहनु पाइनँ, त्यतिखेरि स्वर्गमा मलाई डोमिनेट गरेर स्वर्गबाट मलाई परमेश्वरले चाहिँ फ्याँकिदियो, नानी सुन्नु भयो, मलाई चाहिँ फ्याँकिदियो, त्यसै कारणले गर्दाखेरि अब सैतानले एउटा डरलाग्दो माथिबाट मिसन लिएर आएको छ, सुन्नु होला, सैतानले माथिबाट डरलाग्दो मिसन लिएर आएको छ, तल झर्दा दुश्मनी लडाई झगडा चौकीको झगडा लोभ लालच हत्या आज किन संसारमा हुन्छ नि, किन भाइ पोलिटिकलमा हेरौँ लडाइँ र झगडा खुन खराबी छ, विभिन्न संसारमा हेरौँ लडाइँ झगडा कुरा छ, इभन दाजुभाइको बिचमा काटमार र काटमारको कुरा आउँछ, दाजुको बिचमा धन सम्पत्तिको बारेमा काटमारको कुरा हुँदछ, हो कि नै भन्नुहोस्, सासु बुहारी ससुराको बिचमा गाउँमा समाजमा लडाइँ झगडा कहाँबाट आयो, कसले गरेको, यो माथिबाट आएको डिमोनले गरेको, माथिबाट आएको शैतानले गरेको यो कुराहरू, तर मान्छेले बुझ्दैन, एउटा मान्छेले अर्को मान्छेलाई काटिराखेको हुन्छ, एउटा मान्छेले अर्को मान्छेलाई काटिराखेको हुन्छ, एक्चुली शैतानले त्यो गर्नु सिकाए, त्यही कारण तपाईँ र मैले चिन्नुपर्छ शैतानलाई, दुश्मनी किन आज आफ्नो आफ्नो दुश्मनी, चौकीको लडाइँ छ, झगडा छ आज, पदको लोभको लालचको, एउटाले अर्काको दुश्मनी, यो गर्ने त ईश्वर होइन, इट्स नट गड, यो त परमेश्वरले गर्नुभएको होइन, नट गड्स वर्किङ बट द डिमोन, यो त शैतानले गरेको हो, कुनै पनि ठाउँमा यो शैतानको चाल हो, त्यस कारण हामीले चिन्नुपर्ने चाहिँ परमेश्वरलाई पनि हामीले राम्रो चिन्नुपर्छ, अनि हामीले परमेश्वर बाहेक हामीले शैतानलाई पनि राम्रो चिन्नुपर्छ, अनि तपाईँको घरमा गाउँमा तपाईँको आफ्नो समाजमा चर्चमा काहीँ पनि लडाइँ झगडा रिस क्रोध छ भने तपाईँले थाहा गर्नुपर्छ, ए शैतानले मेरो घरलाई चाहिँ भस्म पार्ने रहेछ, शैतानले मलाई खतम पार्ने रहेछ, मेरो परिवारहरू रहेछ, बुझ्नु पर्ने हुन्छ, हालेलुया, ईश्वरले त ईश्वरको गुणहरू त तपाईँले हेर्नुहुन्छ बाइबलमा, प्रेम दया भलाइ विश्वस्तता नम्रता पवित्रता अरूलाई माया गर्ने कुराहरू प्रियहरू छ, परमेश्वरको गुण त, परमेश्वरको गुण त जहिले पनि राम्रो असल हो, सबैजना मान्छे असल होस् राम्रो उसले पनि खाओस् उसले पनि गरी खाओस् ऊ पनि राम्रो होस् उसको भलाइ होस् उसलाई पनि माया गर उसको उन्नति होस् ऊ राम्रो होस् म भन्दा उसले उन्नति गर यो पो परमेश्वरको गुण त, शैतानले त आइस डा काठमा कुटपिट त्यो हरेको 33% र त्यो लुसिफरले गरेको हो, त्यस कारण तपाईँको घरमा तपाईँलाई रिस उठ्छ डा हुन्छ तपाईँलाई मन दुख्छ तपाईँलाई बाँच्नु मन लाग्दैन तपाईँलाई थुप्रो कुरामा इसरा आरिस हुन्छ, त्यस्तो हुन्छ भने तपाईँले याद गर्नु पर्यो ए मलाई शैतानले कन्ट्रोल गर्दै रहेछ म भित्र भूत रहेछ भने थाहा गर्नुपर्छ तपाईँले है, त्यसले अन्तमा त्यसो गराएर हेल लानु खोज्छ तल लानु खोज्छ प्रयोग त प्रियहरू हेल छ नरक छ जसरी दिन छ त्यसरी रात छ जसरी प्रियहरू यो माथि आकाश हामी देख्छौँ त्यसरी यहाँ पृथ्वी पनि छ एउटा उदाहरणको रूपमा त्यसरी नै स्वर्ग पनि छ हेभन पनि छ त्यसरी नै हेल पनि छ हुँदैन म गएको छैन कोही देख्यो स्वर्ग भनेर मिल्दैन कोही गयो नरकमा कोहीले देखेर आयो भनेर मिल्दैन प्रमाण थुप्रो प्रमाणहरू छ अब म एउटा प्रमाण तपाईँलाई सुनाउन चाहन्छु म ल हेलको एउटा प्रमाण म सुनाउन चाहन्छु तपाईँलाई आउँछ है ल हजुरलाई हेलको एउटा प्रमाण सुनाउँदैछु सुन्नु होला जस्ट लिसन भेरी केयरफुल ल यो रुसको वैज्ञानिकले धेरै वर्ष अगाडि यो पृथ्वी मुनि गएर यो पृथ्वीलाई खोज्ने प्रयास गरे खोज्ने यो मुनि के छ भनेर पुरा खोज्दै खोज्दै लग्यो यो युट्युबतिर पनि पाइन्छ हजुरले हेर्नु सक्नुहुन्छ युट्युबमा अनि जब वैज्ञानिकले खोज्दै खोज्दै लग्यो मुनिबाट पुरा ज्वालाहरू आगोको ज्वालाहरू एकदम गर्मी लागेर आयो उनीहरूलाई उनीहरूलाई कैयौँ महिना उनीहरूले खोज्दै लग्यो गर्मी भएर गरी पछाडि गएर गर्मी मात्रै होइन उनीहरूले एउटा आवाज सुन्यो डरलाग्दो आवाज सुन्यो आवाज सुनेपछि यो केको आवाज हो भनेर उनीहरूले वैज्ञानिकले निर्णय गरेपछि उनीहरूले त्यसलाई टेप गरे त्यो आवाज अनि टेप गरेर राखेपछि कैयौँ वर्षसम्म उनीहरूले त्यो कसैलाई पनि दिएन त्यो टेप
कसैलाई उनीहरूले दिएन त्यो टेपलाई, यो के हो भनेर उनीहरूले अनुसन्धान गर्न थाल्यो, के को आवाज हो। अनि फाइनली गएर उनीहरूले केही वर्ष अगाडि विश्वको वैज्ञानिकले निर्णय गर्यो यो चाहिँ हेल हो, यो हेलको आवाज हो। अनि उनीहरूले यो चाहिँ अहिले युट्युबतिर छोडेको छ प्रेयरहरू, सुन्नु होला तपाईँले ल। जय हिंद दोस्तों, ज्ञान संहिता में आपका स्वागत है। आज हम आप लोगों को नर्क की आवाज सुनाएंगे। जी हाँ, आपने कई वीडियो में ग्रहों और सूर्य की आवाज सुनी होगी, लेकिन आज हम आप लोगों को नर्क की आवाज सुनाने जा रहे हैं। नर्क की आवाज सुनाने से पहले आपको कुछ महत्वपूर्ण जानकारी दे देते हैं। डॉक्टर एज़ाकोव नामक एक रूस के वैज्ञानिक पृथ्वी की टेक्टोनिक प्लेटों की रिसर्च के दौरान जमीन की खुदाई करते वक्त जमीन के काफी नीचे तक चले गए। वहां पर पहुंचे पर उन्होंने पृथ्वी की गहराई में दिल दहला देने वाली आवाजें सुनी, जिन्हें हम साउंड ऑफ हेल या नर्क की आवाज भी कहते हैं। वहां पर उन्होंने एक आवाज रिकॉर्ड करने वाली मशीन से उन आवाजों को रिकॉर्ड कर लिया। इस रिकॉर्डिंग के दौरान इस्तेमाल किया गया माइक्रोफोन टेक्टोनिक प्लेटों को खोजने के लिए इस्तेमाल किया जाता था। उनके मुताबिक ये आवाजें धरती के अंदर मौजूद नर्क की थी, जिनमें कुछ राक्षस, इंसानों और अन्य जानवरों की आवाजें मौजूद थी। ये चीजें कुछ इस तरह की हैं, मानो इंसानों पर बहुत सारे अत्याचार किए जा रहे हैं। तो आइए आपको सुनाते हैं नर्क की आवाज। तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, यो युट्युबमा पनि छ। त प्रियहरू, रुसको वैज्ञानिकले यो पृथ्वी पनि खन्दै जाँदाखेरि टेक्टोनिक प्लेटको त्यो जो मेसिन छ त्यो मेसिनले यो क्याच गरेको यो आवाज हो। जब जब ज्वालामुखी फुट्छ हिमालबाट, जमिनहरूबाट के निस्किन्छ त्यो पनि एउटा भन्नुहोस् त, के निस्किन्छ? आगो निस्किन्छ, तपाईँलाई थाहा छ। सिम्पली पनि हामी नानीहरू जस्तो मान्छेले पनि या हामी नानीले पनि पत्तो लगाउन सक्छौँ कि जमिनभित्र चाहिँ के छ, आगो, जमिनभित्र आगो कुराहरू छ। फेरि एक दुईवटा गवाईहरू बाँडौँ। केही महिना अगाडि मात्र यो 6-7 महिना भयो, नेपालको एउटा बाइबल स्कुलमा म पढाइराखेको थिएँ। बाइबल स्कुलमा पढाउँदै गर्दाखेरि मेरो विषय यो थिएन, म पवित्र आत्माको शक्ति र सामर्थ्यको विषयमा पढाउँदै थिएँ। अनि त्यो दुई दिनको मेरो बाइबल स्कुल बाइबल स्कुलमा पढाउनु भएको थिएँ। पढाउँदै गर्दाखेरि पहिलो दिनदेखि नै एउटा केटाले एकदमै अचम्म किसिमको एक्सनहरू गर्नु थाल्यो। त्यो केटाले एक जग्गामा नबस्ने, एक ठाउँमा नबस्ने, एकजना क्रिस्चियन केटाले है, एक जग्गामा नबस्ने, उसको बानीहरू, उसको एटिच्युडहरू अर्कै मैले देखेँ। तर त्यो दिन मैले केही भन्दिनँ। सेकेन्ड डे जब मैले पढाउँदै थिएँ 11-12 बजीतिर, तलबाट उसले मलाई बचाऊ, मेरो भित्रबाट भूतहरू निकालिदेऊ, मलाई हेल्प गर्नु, मेरो जीवनबाट भूतहरू खेदिदेऊ भन्नु थाल्यो। सुन्नु होला, इभन चर्चमा जाँदै गर्ने मान्छे, बाइबल स्कुल पढ्दै गर्ने मान्छे, चर्चमा आराधना गर्दै गर्ने मान्छेभित्र पनि भूत हुँदो रहेछ भन्ने चाहिँ प्रमाण हो। यो सुनेर भनेको होइन, यो देखेर राखेको प्रमाण। अनि मैले बोलाएँ त्यो भाइलाई आउनु भनेर, आएपछि त्यहाँदेखि त उग्र रूप भयो। अब हिजो त्यो मलेसियाको बहिनीको कथा भनेको थियो, उग्र रूप भयो। त्यहाँदेखि तोइ छोड प्रेयरहरू भयो। मसँग केही गवाईहरू छ। एकदम डरलाग्दो तोइ छोड मै छोड भयो है त्यो भाइ। अनि त्यसको बादमा त्यो भाइलाई त्यहाँदेखि मैले डिल गर्न थालेँ, तँ कोस,
तो को छस तो को बोल्दैछस् भन्दाखेरि म पाँचवटा हामी छौँ हामी पाँचवटा छौँ यो भित्र हामी पाँचवटा छौँ को को पाँचवटा भन्दाखेरि एउटा चाहिँ नाम लेख्नु मैले बिर्से सायद केटाले लेखेको छ सबै भिडियो गरेको छ उनीहरूले हामी मुर्खुट्टा हौ चुडेल हौ काली हौ एउटा कुनै केही भूत हौ पाँचवटा देवी देवता र अथवा पाँचवटा भूतहरूको नाम उनीहरूले लियो प्रेम चुडेल मुर्कुट्टा काली एउटा कुनै के भूत एउटाको नाम मैले बिर्से त्यहाँदेखि ऊ पटक्कै त्यहाँ जानु नमान्ने तँ यीशुको नाममा तँ जानुपर्छ यीशुको नाममा तँ निस्किन पर्छ म निस्किँदिन म जाँदै जाँदिन तिमीले मलाई निकाल्नु सक्दैनौ फेरि सेम हिजो मैले मरिसकेको जस्तै भयो त्यहाँ चार पाँचजना केटाहरू भएर प्रेयर हामीले उसलाई लडायौँ अनि हामीले त्यसको बादमा हामीलाई जो थाहा छ परमेश्वरको वचन जो आज म भरैतिर दिन्छु या भोलि दिन्छु भूतात्मा खेद्ने वचन हुन्छ बाइबलमा त्यो भूतात्मा खेद्ने वचन हामीले बोल्न थाल्यौँ अनि बोल्नु थालेपछिदेखिलाई एकछिनमा ऊ एकदमै मात्रमा अब ऊ एक्लो भयो अनि एक्लो भएपछिदेखिलाई मलाई तिमीले ननिकाल मलाई ननिकाल मलाई तिमीले ननिकाल हामी तँ निस्कि तँ निस्किनु पर्छ कुनै पनि हालतले निस्केपछि तँ अर्ध लोकमा जा यहाँ यो आउटर डार्कनेस यो अर्ध लोकमा यो जग्गामा यसलाई क्रस गर्दै यहाँ यो आउटर डार्कनेसमा पठाउनुको एउटा महत्त्व छ प्रेयर यो जग्गामा विशेष तपाईँले भूतात्मालाई जहिले पनि निकालेर चाहिँ यो जग्गामा आउटर डार्कनेसमा पठाउनु पर्ने हुन्छ तपाईँले भूतात्मा निकालेर निकाल्नु मात्रै हुँदैन निकालेर तपाईँले ठिक जग्गामा पठाउनुपर्छ भूतात्मालाई नत्र भूतात्मा खोला बतास हावा विभिन्न जग्गाहरूमा हुन्छ अहिले म तपाईँलाई टेस्ट पनि भन्छु एकछिनमा त्यो जग्गामा तपाईँले पठाउनु पर्ने हुन्छ भूतात्मालाई अनि त्यसको बादमा म जान्न मलाई नपठाउनु बाहिरी अन्धकारमा नपठाउनु आउटर डार्कनेसमा मलाई नपठाउनु किन तँ जानु मान्दैनस् आउटर डार्कनेसमा तँ बाहिरी अन्धकार तँ किन जानु चाहँदैनस् तर नरकमा हुँदाखेरि तल पुरा आगो छ तल पुरा पिर छ तल पानी पाइँदैन तल भाँडाले खोज्छ आया अथा भाँडाले खोज्छ प्रेयर अहिले तपाईँले सुन्नुभयो आवाज सुन्नुभयो मान्छेहरू चिचाउँदै गरेको मान्छेहरू कराउँदै गरेको मान्छेहरू बिजोग भइराखेको आवाज तपाईँले सुन्नुभयो म तपाईँलाई यता आवाज पनि सुनाउँदैछु मेरो आफ्नो भोगेको गवाई पनि म तपाईँलाई भन्दैछु प्रेयर त्यो भाइको त्यो भाइबाट भूतात्मा निकालेको कुरा यहाँ छ भेट्यो म पुरा निकाले छ मिले एउटा भाइ देख्दै हुनुहुन्छ प्रियहरू यो व्यक्ति यति साह्रो रिक्वेस्ट गरे हामीलाई यति साह्रो रिक्वेस्ट गरे नपठाउनु तल तल नपठाउनु तल भाँडाले घोज्छ तल भाँडाले घोज्छ आगै आगो छ तल कुनै पनि हालतले शान्ति छैन पानी छैन रिक्वेस्ट गरेको हामीलाई बिन्ती गरेर मलाई नपठाउनु त्यो जग्गामा हेर हामीले हल्का लिनु हुँदैन हाम्रो जिन्दगीलाई है वान्स मिस्टेक गयो जिन्दगी भर तल प्रेयर अनि लास्टमा गएर हामीले पुरा हामी प्रार्थना गर्ने योद्धाहरू भएपछि जान्छु अब म जान्छु तर
तर मलाई मलाई पानी दिनु न ल मलाई पानी दिनु भनेर त्यहाँदेखि पानी माग्यो अनि हाम्रो पाला प्रार्थना गरेर पानी खुवाएपछि चाहिँ पुरा उल्टी गऱ्यो भूतात्मा निस्केर गएपछि चाहिँ फेरि उल्टी गर्छ एउटा साइन है उल्टी गर्छ अझै म तपाईँलाई सिनहरू यस्तो देखाउँछु उल्टी गर्छ अनि उल्टी गरेपछि त्यहाँदेखि अझै हामी चारजना छौँ अझै चारजना छौँ हेर्नु एउटा खेलेपछि अझै चारजना छौँ हामीले तिनवटा भूतला निकाल्यो प्रेयर एक एक गर्दा हामीले तिनवटा भूतला हामीले निकाल्यौँ त्यहाँदेखि मेरो समय गयो अब किनकि साढे एक दुई बजीसम्म मेरो क्लास थियो त्यसबाद म चाहिँ अर्कै पास्टरको क्लास दिएर मैले भने मेरो भाइलाई भाइ यो भाइभित्र डरलाग्दो भूतात्मा पसेको छ यो भाइले डरलाग्दो पाप गरेको छ भरे पत्तो लगाउनु यो भाइले स्पेसली व्यभिचार गरेको छ कसरी यो भाइले व्यभिचार कोसँग गरे पत्तो लगाउनु अनि भरे अरू दुईवटा जो दुईवटा भूतात्मा जो हामीले अहिले निकाल्नु पाएनौँ अहिले समय लाग्छ अनि म चाहिँ जाँदैछु अब अनि अर्को सरी अर्को पास्टरबालाई यो समय दिनु भनेर मैले जिम्मा दिइराखेँ सरी त्यो भाइको जिम्मा हामीले तिनवटा भूतात्मा खेल्यौँ अनि म त्यहाँदेखि मोटर बाइकमा लग्यो भाइले मलाई अटोमा लग्यो अनि पत्रीमा गएपछि म बसमा चढेँ काँक्रेडी भित्तासम्म दुई अढाई घन्टा कति लाग्छ मलाई थाहा भएन त्यो बसमा म कति बेला चढेँ बसमा म के भएँ कति बेला काँक्रेडी भित्ता पुगेँ मलाई थाहा भएन भरै एउटा यस्तो जग्गामा रहेछु गाडी त घुइँ हुँदो रहेछ कता कता साम परेको रहेछ साँझ परेको रहेछ कहाँ हो यो गाडीमा म छु खोइ कोही पनि छैन अनि ओ भाइहरू यो कुन जग्गा हो तपाईँहरू कहाँ जानु भएको म कहाँ छु अन्त अहिले तपाईँ कहाँ जानु भएको म त पत्रीबाट आएको नि अहिले बसमा अन्त हामी त अहिले पत्रीबाट आएको त बसमा अनि यो कुन जग्गा हो काँक्रेडभित्ता हो अनि तपाईँ कहाँ जानु भएको भन म काँक्रेडभित्ता सबै आएको अनि अघि हामी त आएको त काँक्रेडभित्ता भने हेर्नुहोस् अद्भुत तरिकामा मलाई बसमा आक्रमण भयो मलाई जिन्दगीमा कहिले पनि यस्तो भएको थिएन त्यहाँदेखि मेरो पालो उत्रेपछि एक प्रकारले डर पनि लाग्यो मेरो पालो बसमै चढेर सिलगढी जाउँ भन्दै थियो मेरो पालो चर्चको भाइलाई मैले बोला भाइ छिटो गाडी लिएर आउनु एकदम छिटो गाडी लिएर आउनु त्यहाँदेखि भरे भाइले मलाई गाडीमा लगेर गयो बेलुका भाइले मलाई एसएमएस गरे भाइले मलाई बेलुका मेरो भाइले के एसएमएस गर्यो भन्दाखेरि त्यो भाइले मलाई के एसएमएस गरेको छ भन्दाखेरि सरी ल त्यो भाइलाई किन चाहिँ भूतात्माले चाहिँ समातेको छ भन्दाखेरि भाइले मलाई एसएमएस गर्नुभएको छ दादा अघिको भाइको समस्या तिनजनासँग शारीरिक सम्बन्ध गरेको रहेछ घरमा श्रीमती पनि रहेछ अनि अन्य भाषा बोल्ने व्यक्ति पनि रहेछ अनि घरमा पनि आउन अघि झगडा गरेको र आएको रहेछ त्यसरी त्यो केटाको अवस्था त्यस्तो रहेछ अनि सबै केटीहरू अन्य जातिहरू रहेछ मैले भनेर आएको थिएँ भाइलाई पत्तो लगाउनु उनको जीवनमा डरलाग्दो पाप छ अनि भाइले पत्तो लगायो त्यो केटा अन्य भाषा बोल्ने केटा थियो त्यो भाइको घरमा श्रीमती थियो बालबच्चा थियो ऊ चर्च जाने केटा हो तर उसले चर्च जाँदा जाँदै पनि उसले जस नामको लागि मात्रै जान्थ्यो नि कतिजना मान्छे चर्च बाइबल त जसले पनि समान छ गुन्डाले पनि बाइबल समान छ ड्रग युजर पनि बाइबल त बोक्छ होइन एउटा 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 पापी मान्छेले पनि बाइबल समातेको हुन्छ एउटा बदमास मान्छेले पनि बाइबल समातेको हुन्छ बाइबल समातेर चर्च जानु मात्रै त परिवर्तनको चिन्ह होइन अनि त्यो भाइ चाहिँ त्यो किसिमको थियो अनि ऊ चाहिँ लुकी लुकी गरेर उसले चाहिँ व्यभिचारको काम गर्थ्यो घरमा श्रीमती छ तिनजना स्त्रीहरूसँग उनको सम्पर्क थियो अद्भुत प्रकारले त्यो भाइको जीवनबाट सबै भूतात्मा गयो भरे प्रभुको दासले भूतात्मा निकालेर निकाल्यो अनि त्यसको पन्ध्र बिस दिनको बादमा एउटा कन्फरेन्स थियो नेपालमा त्यो कन्फरेन्समा म गएको थिएँ अनि गएपछि त्यो भाइले मलाई अचम्म किसिमको गवाई बताए गुरुबा म त कम्प्लिट एकदमै मात्रामा बद्ले एकदमै मात्रामा बद्ले तर बद्लिसकेर पनि म केही दिन अगाडि गाडी चलाउँदै थिएँ मेरो श्रीमती मेरो सामनेमा थियो मेरो श्रीमती सामनेमा थियो एउटा केटीले गाडी रोक्यो बाटोमा अनि त्यो केटी चढ्यो गाडीमा अनि चढेपछि मेरो बुढीको सामनेमा त्यो केटीले मलाई प्रपोज गरे म तिमीसँग सुत्छु मलाई लैजाऊ म तिमीसँग सुत्छु हेर्नुहोस् न त्यो केटी आएको होइन एक्चुली त्यो केटीभित्र के आयो भूतात्मा आयो
अनि यो गवाई यो भाइले बादमा गवाई बताउँदछ बेसी त म सुनाउँदिनँ तपाईँलाई ल विराटनगरमा बस्छु अनि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको 4 वर्ष कट्यो अनि मैले जब प्रभुमा विश्वास गरेँ अनि विश्वास गरेर प्रभुमा मेरो जीवनमा प्रभुले राम्रै काम गर्दै हुनुहुन्थ्यो अनि मैले धेरै कामहरू गर्थेँ अनि थाहा पाउँदा नपाउँदै मेरो जीवनमा चाहिँ भूतात्माहरूले काम गर्दोरहेछ अनि मैले यो कुराहरू थाहा पाउन सकेँ अनि अस्ति यो होप बाइबल ट्रेनिङ सेन्टरमा अनि पढाइहरू भएको थियो 18 दिनको क्लासमा अनि मैले यो कुराहरू बुझ्न सकेँ अनि मेरो जीवनमा चाहिँ भूतात्माले डरलाग्दो तरिकाले काम गरेको रहेछ भन्ने कुराहरू मैले बुझ्न सकेँ किनभने मलाई यो कुराहरू थाहा थिएन एउटा क्रिश्चियन मानिसलाई चाहिँ भूतात्मा लाग्छ अनि सताउँछ लामो गवाई छ एउटा क्रिश्चियन मान्छेलाई भूतात्मा लाग्दो रहेछ र सताउँदो रहेछ उसको डल्लै गवाईहरू चाहिँ भित्र धेरैजना मान्छेहरूले पढेको मान्छेहरूले क्रिस्चियन पछि भूतात्मा लाग्दैन के लाग्दैन के लाग्दैन भन्छ नि त्यस्तो ज्ञानी टाउकोभरि ज्ञान भएको मान्छेहरूलाई चाहिँ प्रमाणसहित कुरा गर्नुपर्ने हुन्छ प्रमाण चाहिँ इम्पोर्टेन्ट हो है म चाहिँ इभिडेन्ससँग काम गर्न चाहन्छु जहिले पनि बाइबलमा पनि प्रभुले इभिडेन्ससँग काम गर्नुभएको छ त प्रियहरू यो भाइ ठिक भइसकेर पनि राम्रो भइसकेर पनि त्यो भूतात्माले उसलाई पिछा गरिरह्यो मैले हिजो भने तपाईँहरूलाई 33% त्यो एन्जलहरू झरेपछि हजार हजार भूतात्मा छन् संसारमा हजार हजार भूतात्माले अहिले संसारमा काम गरिराखेको छ सुन्नु होला त्यसले विभिन्न पाप गराउँदछ हामीलाई विभिन्न अधर्महरू हामीलाई गराउँदछ अनि त्यो बारेमा म तपाईँलाई पढाइराखेको छु अनि त्यसको प्लान हो त्यो त हेल जाने हो अन्तमा गएर त्यसको अन्तिम डेस्टिनेसन हेल हो शैतान मात्रै हेल गयो त ठिकै छ केही पनि छैन हामीलाई केही लिनु दिनु छैन किनकि हेल बनाउनु नै परमेश्वरले भएको शैतानको लागि हो तर त्यसले त संसारको सबै मान्छेहरूलाई पापमा भड्काएर त्यसलाई हेल लानु चाहन्छ हेल यसै 5:14 जोडजोले पढ्नु त छोडा यसै 5:14 जोडजोले पढ्नु त यसै 5:14 आफ्नो ठुलो मुख ठुलो गरी बनाएको छ यरुसलेमका मानिसहरू र त्यसको भिड त्यसको घुइचो र त्यसका गर्वहरू सबै त्यही पातलको मुखमा पर्छन् हजुर म क्लियर पढेँ एउटा कुरा हजुरको वर्ड्स पढियो यसया 5:14 थ्याङ्क यू राम्रो पढे एउटा पढियो यसया 5:14 पदमा सुन्नु होला तपाईँहरूले यसया 5:14 यसै कारण पातालले आफ्नो भोक बढाएको छ र आफ्नो मुख आ गरी बाएको छ यहाँ सुन्नु आ पातालले मुख आ गरेको छ बाइबलले भन्छ है आ गरेको छ तिनीहरूको भाराधरहरू र भिडहरू यति छ नि हामी यतिलाई भिड भन्दैन यतिलाई के भन्छ भिड भन्दैन यो यसको 10 गुणा बेसी मान्छेलाई आयो भने चाहिँ यसलाई भिड भनिन सकिन्छ भिडहरू तिनीहरूका झगडिया र हल्ला गर्नेहरू त्यहाँभित्र पढ्ने छन् पुरानो बाइबल पुरानो ट्रान्सलेसन बाइबल छ भनेदेखि अझै राम्रो इङ्ग्लिस बाइबल कसको छ इङ्ग्लिस बाइबल एनिवे छोडिदिनु होला इङ्ग्लिस बाइबल छ छोडिदिनु होला बात मेरो हामी प्रियहरू हेल छ नरक छ अनि नरकमा चाहिँ शैतानले चाहिँ मुख आ गरेको छ अनि भिडहरू जान्छन् आज संसारमा भिडभिड मान्छे नरकमा गइराखेको छ भिडभिड
कसरी जाँदैछ? जहाँ जहाँ बेसमिति काम गर्ने जग्गा छ तिनीहरू नरक हो, जहाँ गुन्डागर्दी गर्दैछ नरक हो, जहाँ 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 रक्सीको भण्डार भट्टी छ त्यो सब नरक जाने हो, जो जसले यस्तो उडाउँछ त्यो नरक जाने हो, जो जसले हत्या गर्छ पाप गर्छ लोभ लालच गर्छ आफन्तलाई खतम गर्छ त्यो सब तल नरक हो, जो जसले तन्त्र मन्त्र गर्दछ धामी झाँक्री सब नरक हो। मैले भन्नुपर्छ यो अप्ठ्यारो नभनिकन, किनकि म त डरलाग्दो तान्त्रिक हो। बाइबलमा सिधा लेखेको छ मतवालीपनहरू मतवालीपनहरू तन्त्र मन्त्र गर्नेहरू मूर्ति पूजकहरू सब आगो र भट्टीमा जानेछ। यो मैले भनेको होइन, यो बाइबलले भन्दछ प्रेयर, यो बाइबलले भन्दछ। डरपोकहरू अविश्वासीहरू घिनलाग्दाहरू हत्याराहरू व्यभिचारीहरू जादुगरहरू जादुगरहरू जादुगर गर्छ नि मूर्ति पूजकहरू झुट बोलेर सबै हिस्सा आगो र गन्धक दर्मीको कुण्डम हुनेछ, यो दोस्रो मृत्यु हो। धन्यवाद परमेश्वर, म धन्यवाद चढाउँछु प्रभुलाई कि मैले झाँक्री छोडेँ, मेरो पापाले झाँक्री छोड्नु भयो। हालेलुया, हालेलुया। जो जसले यो छोड्नु भयो नि तन्त्र धामी झाँक्रीहरू, बहुत खतरनाक कुरा हो, बहुत खतरनाक कुरा। प्रभुलाई धन्यवाद कि प्रभुले तपाईँ र मलाई चुन्नुभयो अनि त्यो कुराबाट परमेश्वर हामीलाई बिदा दिने भयो, हामीले जो जसले यो कुराहरू सुन्यौँ। हामी यदि प्रभु हामीसँग आएको भए यहाँ यहाँ तलबाट यहाँ लास्टसम्ममा जल्दै जल्दै प्रेयर हामी लास्ट अनन्त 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 आगोमा चाहिँ प्रेयर हामी हुने थियो। ल हामी अगाडि जाउँ। अब प्रभुलाई धन्यवाद कि परमेश्वरले हामीलाई बुझ्न दिनुभयो र परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो र हामीले चिन्यौँ परमेश्वरलाई। ल अब हामी अगाडि जाउँ इन द न्यू टेस्टामेन्ट बाइबल, तर पल्टाउनु होला छोरा। In the New Testament Bible, three words describe the source, udgam, activity, kriyakalap, and the influence of the evil spirit. यसमा ल यहाँ जानु ल तपाईँले हेर्नु होला न्यू टेस्टामेन्ट बाइबललाई जब हामी हेर्छौँ भने त्यसको तिनवटा कुराहरू, त्यसको सोर्स उद्गम, त्यसको एक्टिभिटी क्रियाकलापहरू र त्यसको प्रभाव कसरी मान्छेको जीवनमा पर्छ भन्ने कुरा हामी हेर्नेछौँ। नम्बर एकमा शैतानको एउटा नाम हो डेभिल, ग्रिकमा डियाबलस भन्छ, नेपालीमा दुष्ट। अक्सफोर्ड डिक्सनरीको भनाइअनुसार चाहिँ द सुप्रिम स्पिरिट अफ द इभिल एन्ड इनिमी अफ गड। शैतानको थुप्रै नामहरू छ, तिनीमा शैतानको एउटा नाम चाहिँ के हो, शैतानको एउटा नाम चाहिँ के रहेछ, डेभिल। डेभिल भनेको चाहिँ के हो, नाश गर्ने अथवा परमेश्वरको सबै सृष्टिले नाश गर्ने, मानिसलाई पनि नाश गर्ने। तपाईँले यो न दस दसमा पढ्नुहुन्छ, चोर चाहिँ चोरु भनेर आउँछ अनि नाश पारु भनेर आउँछ भनेर बाइबलले भन्दछ। सुन्नुहोस् है, यो न दस दस केले भन्छ, चोरु चाहिँ चोरु भनेर आउँछ नाश पारो भनेर आउँदछ, तर बीले भन्छ तर म चाहिँ जीवन दिनको लागि आए। डियाबोलस त्यसको अर्को नाम हो, डियाबोलस। अनि त्यसको नाम एउटा डेभिल हो, अर्को त्यसको नाम हो डियाबोलस। न्यू टेस्टामेन्टमा चाहिँ 61 पल्ट आएको छ डियाबोलस भन्ने नाम चाहिँ, न्यू टेस्टामेन्ट बाइबलमा चाहिँ 61 टाइम चाहिँ डियाबोलस भन्ने शब्द त्यहाँ आएको छ। अब डियाबोलसको काम हामी हेरौँ, डियाबोलसको कामहरू हामी हेरौँ। डियाबोलसको कामहरू स्ल्यान्डरर, झुटो र निन्दा। पहिलो पत्रोस 5:8, तपाईँको तपाईँ जो जो झुटो बोल्नुहुन्छ काममा, नोकरीमा, घरमा, परिवारमा, बुढाले बुढीलाई झुटो बोल्नुहुन्छ, बुढीले बुढालाई झुटो बोल्नुहुन्छ, छोराहरूले झुटो बोल्नुहुन्छ घरमा, हस्बेन्डले वाइफलाई झुटो, वाइफले बुढालाई झुटो, नानीले पापालाई झुटो, मण्डलीले पास्टरलाई झुटो, कुनै पनि काममा झुटो, शैतान छ भनेर थाहा गर्नु तपाईँले, ए म भित्र शैतान छ, झुट बोलाउने शैतान हो। जो जसले झुट बोल्नुहुन्छ को हो, शैतानको काम हो, दुष्टले तपाईँलाई त्यो काम गर्नु लगाएको। जो जसले ढाँट्नुहुन्छ एकअर्कामा, ल अर्को फल्स एक्युजर, झुटो दोष लगाउने। कति त झुटो दोष लगाउँछ, कामै बिगारेको हुँदैन, उसले कुनै पनि नकारात्मक कुराहरू गरेको हुँदैन, त्यसै झुट लगाउने हुन्छ, झुट दोष लगाउने। अरूले काम नबिगारिकन, अरूले कुनै झुटो काम नगरिकन झुट लगाउने, झुट दोष लगाउने, यो एउटा झुटको आत्मा हो है, दोषको आत्मा हो यो, अरूलाई दोष लगाउने।
यो राम्रो होइन दोष लगाउने, शङ्का गरेर दोष लाउनु हुँदैन। शङ्काले के जल्छ भन्छ नि, लङ्का जल्छ। विशेष गरेर नयाँ नयाँ कपालहरू, नयाँ नयाँ बुढाबुढीहरू एकदमै त भविष्यमा पुरा शङ्का गर्ने बानी हुन्छ। आई भन्छ नि आँखा लगाउने, हो क्या भन्नुहोस् त, आई लगाउने बानी हुन्छ, शङ्का हो त्यो। त्यसै त आफ्नो भएको दुईवटा आँखा सम्हाल्नु गाह्रो, फेरि किन चाहिँ अर्काले आईलाई आँखा लगाइबस्नु। त्यही भएर आँखा लगाउनु हुँदैन एकदमै मात्रामा, यो शैतानबाट आउँदछ। ल, फादर अफ लाइज, झुटको पिता, यो नाटको 44 बाइबलले भन्दछ शैतान चाहिँ झुटको पिता हो, फादर अफ लाइज, यो शैतानको कामहरू। अर्को छ इन्ट्राइस टु सिन, पाप गर्नु उक्साउँछ शैतानले चाहिँ, जहिले पनि मान्छेलाई पाप गर्नु उक्साउँछ। एक्चुली परमेश्वरले एक्चुली तपाईँ पाप गर्नु चाहनुहुन्न, प्रियहरू तपाईँले पाप गर्नु एक्चुली चाहनुहुन्न, तर तपाईँलाई पाप गर्नु उक्साउँछ। तपाईँ राम्रो मान्छे हो, राम्रो कुरा हेर्नु मन लाग्छ, राम्रो खानु मन लाग्छ, राम्रो बात मार्नु मन लाग्छ, सबैलाई असल प्रेम गर्नु मन लाग्छ, राम्रो बाटोमा हिँड्नु मन लाग्छ तपाईँलाई, राम्रो कुरा खानु पिउनु मन लाग्छ। दिए पो पटक्कै शैतानले, दिए पो पटक्कै तपाईँलाई, नम्र हुनु चाहनुहुन्छ, रिस उठ्छ तपाईँलाई, तपाईँलाई कफी खानु मन लाग्छ, मजाले तपाईँलाई चिया खानु मन लाग्छ, शैतानले बियर खा, रम खा भन्छ, परमेश्वरले चर्च जा भन्छ, मण्डलीमा जा, सेवा भन्छ, शैतानले भन्छ जा पिक्चर हल जा, जा यस्तो यस्तो जग्गामा जा। कहिले पनि, कहिले पनि राम्रो गर्दैन शैतानले। घर परिवारमा शान्तिसँग गफ भएको चाहनुहुन्छ परमेश्वरले प्रेमको साथमा, शैतानले इगो हालिदिन्छ, शैतानले रिस हालिदिन्छ, नाकमा रिस, मुखमा रिस, अन्त लडाइँ हुन्छ, अनि फुस्का चुस्की भयो, पल्लपट्टि सुत्यो, शैतानले चाहिँ त्यहाँदेखि अलग अलग सुताउँछ, रिस, इगो, तिमी भन्दा म के कमी, यो सब शैतानको कामहरू। नाकमै हुन्छ, मुखमै हुन्छ रिसको टुप्पो, प्रेयर रिस, रिसमा प्रेयर। पाप गर्नु उकास छ, त्यसले चाहिँ पाप गर्नु उकास छ, तपाईँले नराम्रो कुरा हेर्नु मन लाग्दैन, तपाईँलाई म हेर्दिनँ भन्नुहुन्छ, परमेश्वरले मार्छ शैतानले, हेर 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 हेर, अन्त मैले हिजो नै मैले मोबाइल, त्यही कारण यो दिनमा मोबाइलहरू परमेश्वरले पड्काउँदै हुनुहुन्छ, बङ बङ, अनि म गवाएर बताउँछु तपाईँलाई मोबाइल कसरी परमेश्वरले पड्काउँदै हुनुहुन्छ। प्रेयर हामी छौँ अझै अगाडि, के हुँदैछ यो, अलिक हामी तल जाउँ। ल, अब त्यसको नाम डियाबलोस हो, त्यसको अर्को नाम शैतान हो, एसएटिएन शैतान, बस भयो। शैतान भन्ने शब्द चाहिँ सटानसबाट आयो, ग्रिकबाट आयो, सटानस, परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने, परमेश्वरलाई चुनौती दिने, परमेश्वरलाई धोका दिने, योर इनिमी एडभाइजरी यु डु टु प्रिभेन्ट योर फुलफिलिङ द विल अफ गड इन योर लाइफ। एक्चुली नानीहरू, विशेष यङ जेनेरेसनहरू, परमेश्वरले तपाईँको जीवनलाई अति आनन्दित, खुसी, खुसीले भरेको, आनन्दले भरेको, रमाइलो जिन्दगी, एकदमै एकदमै दामी जिन्दगी चाहनुहुन्छ परमेश्वरले, है, स्वास्थ्य, जहिले हाँसिराखेको खुसी र आनन्द, पापबाट टाढो चाहनुहुन्छ परमेश्वरले। शैतानले चाहँदैन, शैतानले जहिले पनि तपाईँको जीवनमा खुसी हराउनु, स्वास्थ्य हराउनु, तपाईँको जीवनबाट पैसा रुपियाँहरू खतम गर्नु, तपाईँको जीवनबाट मेलमिलाप खतम गर्नु, तपाईँको घरबाट शान्ति हराउनु, तपाईँको घरबाट एकता हराउनु, तपाईँको घरबाट सुख हराउनु, तपाईँको जिन्दगीबाट दामी निन्द्रा हराउनु, त्यसको काम हो, शैतानको काम त्यो। तपाईँले त्यही कारण शैतानको हामी भण्डाफोर गर्दैछौँ, शैतानको कामहरूको बारेमा हामी बुझ्दैछौँ। त्यसले जहिले तपाईँको घरमा झगडा, तपाईँको घरमा अशान्ति, लडाइँ, फुट, घमन, दुश्मनी, नराम्रो काम, नराम्रो कुरा पिउने खाने, त्यो कुरा सिकाउँछ शैतानले, तर परमेश्वरले चाहिँ राम्रो कुराहरू सिकाउनुहुन्छ। हालेलुया, हालेलुया। प्रेयर लडाइँ छ, यो अदृश्य एउटा लडाइँ छ, अदृश्य लडाइँ छ हाम्रो जीवनमा, यो शैतानको कामहरू हो। अब हामी अलिक उता जाउँ, तपाईँको जीवनमा परमेश्वरको इच्छा पुरा नहोस् भनेर बाधा दिने शत्रु चाहिँ शैतान हो, त्यसले जहिले पनि तपाईँलाई बाधा दिन्छ, बाधा दिन्छ। अनि तपाईँ यीशु मसीहसँग हिँड्नु भएन भने, यीशु मसीहको वचन पालन गर्नु भएन भने, यीशु मसीहको वर्ड थाहा गर्नु भएन भने, त्यसले तपाईँलाई नि, तपाईँलाई के गर्छ, पिस्छ तपाईँलाई, टुक्रा टुक्रा पार्छ त्यसलाई, तपाईँ कहिले उठ्नु सक्नुहुन्न, कहिले उठ्नु सक्नुहुन्न। तपाईँ यीशु मसीहसँग हिँड्नु भएन भने कहिले उठ्नु सक्नुहुन्न। मेरो पहिला पहिला फेभरेट बक्सर मोहम्मद अली,
माइक टाइसनहरू चाहिँ पहिला बक्सरहरू त मेरो फेभरेट बक्सरहरू तपाईँहरूको पनि सायद थियो होला। माइक टाइसनको धुलाइ चाहिँ यति डरलाग्दा मान्छेले खान्छ कि त्यो उठ्नु त सक्दैन होइन। मोहम्मद अलीको धुलाइ हौ त्यस्तै छ सैतान पनि मोहम्मद अली जस्तो र माइक टाइसन जस्तो। यदि यीशु मसीहसँग तपाईँ हिँड्नु भएन भने सैतानको धुलाइ डेली तपाईँले भेट्नुहुन्छ डेली। तर प्रभुलाई धन्यवाद हामी धुलाइ खाली छैनौँ किनकि हामीसँग यीशु मसीह हुनुहुन्छ। हालेलुया। हामीसँग को हुनुहुन्छ? यीशु मसीह हुनुहुन्छ अनि हामी सैतानको धुलाइ हामी खाने छैन। हालेलुया। किनभने माइक टाइसनभन्दा धेरै शक्तिशाली कता कता शक्तिशाली हजार कति त्यो गन्दाखेरि भ्याउँदैन त्यति शक्तिशाली हाम्रो प्रभु मसीह हुनुहुन्छ। हालेलुया। एक झट्काले त्यस्तो माइक टाइसन लाख लाख उडाइदिन्छ। हालेलुया। हालेलुया। ल हामी अगाडि जाउँ। स्क्रिप्चर नेम्स अफ द डेविल सैतान एन्ड डिमोन। अब शैतानको नामहरू के छ? दुष्ट शैतान र भूतात्मालाई पवित्र शास्त्रमा दिएको नामहरू के छ? बेलजेबुल द लर्ड अफ द फ्लाइज। यो बाइबल पढ्नु है तपाईँले। ल बेलजेबुल झिङ्गारको देउता मत्ती 12:24 तपाईँले बादमा पढ्नु। बाइबलमा नामहरू दिएको छ बिलाल अ फल्स गड बेलियल झुटो देउता दोस्रो ग्रन्थी 6:15। तपाईँले यो तपाईँको नि पेन ड्राइभमा गरेर मोबाइलबाट निकालेर पेन ड्राइभ निकालेर भनेपछि तपाईँले यसलाई जेरक्स गर्दाखेरि पनि हुन्छ। तपाईँले सुन्नुभएको राम्रो हुन्छ छोरा। तपाईँले जेरक्स गर्ने पैसा चाहिँ पास्टर भएको दिनु होला डल्लैलाई। फेरि जेरक्स पास्टरले गर्नुहुन्छ एक हप्ता बेसी काम गर्नुपर्छ है। तपाईँले जेरक्स गर्ने पैसा पास्टरमा दिनु होला अनि यस्तै यस्तो कपी भनेर तपाईँले जानु भने राम्रो हुन्छ ल है। त्यसले गर्दाखेरि चाहिँ तपाईँले कति कति लाख लाख डलर पास्टरबाट जेरक्स गर्ने पैसा दिनु होला उहाँले पर्ला किनभने यो खोलिएछ होइन पेन ड्राइभको। अब प्रिन्टर गर्नु सक्छ सक्दैन? अब सक्छ नि तर हजुरलाई मात्रै नि म अरूलाई अरू जग्गा नदिनु नि तपाईँले ल। म अरू जग्गा अनुमति दिन्न तपाईँलाई दिने है ल। अरू ब्रिस्बेनको यो मण्डलीको साथमा मात्रै होस् है ल। डु नट एलाउ टु गिभ अदर है। फेरि दयालु होला बङ्कीमा कसलाई नदिनु ल। तपाईँले मात्रै राख्नु म प्लिज तपाईँलाई रिक्वेस्ट गर्छु। कसरी मागेर पछिजना अनुमति दिएको छैन भन्नु है। फेरि म त आत्मामा थाहा पाउँछु नि फेरि ल। कसैलाई नदिनु ल हजुरले चाहिँ राख्नु होला किनभने तपाईँले चाहिँ मैले नदिनु भनेको मलाई चाहिँ के भने तपाईँलाई त मैले पढाएको छु बुझ्नुहुन्छ नि त होइन। अरू नपढाएको मान्छेलाई दिँदाखेरि के हो विवाद त्यहाँ न्यु गर्नु थाल्छ फेरि योला न्यु खोज्ला मलाई न्यु खोज्ला। तपाईँले चाहिँ बुझ्नु भएको छ र तपाईँलाई सजिलो हुन्छ नि होइन। ल अर्को चाहिँ इभिल वान दुष्ट। पहिलो यो 5:19 अनुसार दुष्ट ल इभिल वान दुष्ट पहिलो यो 5:19 टेम्पर रिस थिसुरुनी 5:3-5 रिस। यहाँ सुन्नुहोस् त रिस सबैकोमा अलिअलि रिस हुन्छ। कसै कसैकोमा चाहिँ अनुहारमा देख्ने रिस हुन्छ। अहिले म कतिजनाको देखिराखेको छु अब तपाईँको पट्टि मात्रै म हेर्दिनँ तपाईँको अनुहारबाट थाहा पाउँछु कि यति बेसी तपाईँकोमा रिस छ। म यहाँबाट थाहा पाइराखेको छु कसमा डरलाग्दो रिस छ। अहिले म भन्नु हुँदैन अहिले भन्यो भने विवाद हुन्छ लडाइँ हुन्छ। अहिले रिसको आत्मा हुन्छ यो भूतात्माको काम हो। डरलाग्दो रिस हुन्छ यो भूतात्माको काम। रिसनर पनि सबैले अलिअलि उठ्छ तर मनले मैले भन्नु खोजेको चाहिँ प्रत्येक पलमा रिसाउनु उठेकोदेखि बेलुकासम्म रिस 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 त्यो कसको काम हो? त्यो भूतात्माको काम हो। जसलाई बेसी तपाईँलाई रिस उठ्छ तपाईँले थाहा गर्नु पर्यो मभित्र रिसको भूतात्मा रहेछ मभित्र स्पिरिट अफ एङ्गर रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। प्रिन्स अफ द वर्ल्ड संसारको राजकुमार योन्ना 12:31 प्रिन्स अफ द वर्ल्ड संसारको देउता संसारको के हो संसारको राजकुमार। ल हामी अगाडि जाउँ। अब एक्युजर अफ द अलिक तल लानुहोस् हजुर एक्युजर अफ द ब्रेदरेन दाजुभाइहरूलाई दोष लगाउने प्रकाश 12:10 दाजुभाइहरूलाई दोष लगाउने यो एउटा भूतात्माको काम हो। त्यसलाई पनि दोष लगाउने त्यसलाई पनि दोष लगाउने दिदी बहिनीलाई दोष लगाउने त्यसलाई दोष लगाउने यो सैतानको काम हो दुष्टको कामहरू है यो दोष लगाउने। तपाईँले कसैलाई पनि दोष लगाउनु पाउनुहुन्न जबसम्म प्रमाण हुँदैन तपाईँले कसैले पनि दोष लगाउनु पाउनुहुन्न। यसले गरेको होला त्यसले गरेको होला उसले गरेको होला धेरै लडाइँ झगडाहरू दोषले गर्दाखेरि हुन्छ प्रमाण नदेखिकन हामीले दोष लगाउनु हुँदैन। अर्को कुरो
सर्पेन्ट सर्प उत्पत्ति तिन अध्यायमा तपाईँलाई थाहा छ सर्पेन्ट सर्प एउटा डिमोनको साइन हो प्रिय स्नेक चाहिँ एउटा डिमोनको साइन हो हिजो मैले तपाईँलाई भने किङ कोप्रा चाहिँ लुसिफरको एउटा रूप हो हिजो मैले तपाईँलाई बताएँ आदम र हवालाई फसाउने चाहिँ किङ कोप्रा थियो आदम र हवालाई फसाउने चाहिँ प्रियहरू किङ कोप्रा अथवा लुसिफर थियो उत्पत्ति तिन अध्यायमा तपाईँले हेर्नुहुन्छ भने सर्पेन्टभित्र चाहिँ शैतान पसेको थियो प्रियहरू ड्रागन अजिङ्गर प्रकाश बाह्र अध्यायमा तपाईँले पढ्नु होला ड्रागन एउटा डरलाग्दो जबकि यो अरू धर्महरूको लागि एउटा खतरनाक कुरा मन्दुक्ने कुराहरू हो प्रियहरू तर मैले त्रुत तपाईँलाई बताउनु पर्छ मैले सत्य तपाईँलाई मैले बताउनु पर्छ प्रियहरू ड्रागन चाहिँ एउटा डिमोनको डरलाग्दो एउटा रूप हो डिमोनको डरलाग्दो रूप हो प्रियहरू ड्रागन बहुत इजन इभन तपाईँले घरमा मैले हिजो नै भने तपाईँको भाँडा बर्तनदेखि लिएर तपाईँको खुट्टा जुत्तादेखि लिएर तपाईँको घरमा तपाईँले नि तपाईँले ड्रागनको चिनोदेखि लिएर मुर्खुट्टाको चिनो के तपाईँले राख्नु हुँदैन प्रयोग म अमेरिकाको एउटा जग्गामा थिएँ एउटा बहिनीले एउटा चप्पल किनेको रहेछ त्यो चप्पलमा चाहिँ मुर्खुट्टाको चिनो रहेछ मैले तपाईँले किन बहिनी यस्तो चप्पल तपाईँले मुर्खुट्टा भएको चप्पल तपाईँले किन किन्नु भयो अनि पास्टर बाबु मैले त खै यादै गरिनँ हो यादै गरेर फ्याँक्नु छिर बहिनी फ्याँक्नु अनि पास्टर बाबु म प्रार्थना गरेर लाउँछु भने फ्याँक्नु के घटना हुन्छ फ्याँक्नु अहिले पास्टर बाबु मलाई एकदम सुविधा भएर मैले लगाएको नि भने मैले फ्याँक्नु त्यहाँ शैतानको शक्ति छ मर्कुटाको चिनको शैतानको त्यहाँ शक्ति छ मानेन तिन दिनको बादको त खबर आयो खुट्टा त ट्रक लगै भाँचे तिन दिनको बाद त खुट्टा भाँच्यो आफ्टर थ्री डेज गयो परमेश्वरले जहिले पनि मानिसहरूलाई दण्ड दिनुभन्दा अगाडि मान्छेलाई ठिक बाटोमा ल्याउनुभन्दा अगाडि चाहिँ उहाँले आफ्नो जनहरू पठाउँछ अगमवक्ताहरू पठाउँछ पास्टरहरू पठाउँछ प्रचारक पठाउँछ सम्झाउने मान्छे पठाउँछ मानेन भने चाहिँ टक्कै त्यहाँ अटेन्ड गर्नु हुँदैन त्यसले तपाईँहरूले आफ्नो जीवनमा घरमा विभिन्न तपाईँहरूको लुगाफाटाहरू किन्दा विभिन्न कुराहरू किन्दाखेरि तपाईँले सबै साइनहरू हेर्नु पर्ने हुन्छ तपाईँले है के को चिनहरू छ तपाईँले त्यो राख्नु हुँदैन ड्रागन विभिन्न कुरा इभन स्कोर्पियनहरू भयो बिच्छेहरू भयो स्नेकहरू भयो विभिन्न शैतानको शक्ति कुराहरू त्यो तपाईँले राख्नु हुँदैन इभन माग कुराहरू शैतानको एउटा चिनोको कुराहरू तपाईँले त्यो कुराहरू याद गर्नु होला ल ड्रागन एन्जल ज्योतिको स्वर्गदूत दोस्रो पुरन्थ 11:14 ल हामी म यहाँबाट हेर्दै जाँदैछु तपाईँले त्यहाँ हेरिरहनु भएको छ शैतान एटेक्स गड्स प्रोग्राम द चर्च बाई अब शैतानले कसरी चाहिँ मण्डलीलाई खतम गर्दो रहेछ त शैतानले कसरी चर्चलाई खतम गर्छ म 8 बजे रोकिन्छु है ल शैतानले कसरी चाहिँ मण्डलीलाई खतम गर्छ त शैतान एटेक गड्स प्रोग्राम बाई द चर्च बाई शैतानले परमेश्वरको कार्यक्रम अर्थात् चर्चमा निम्न प्रकारले आक्रमण गर्छ ल फल्स फिलोसफी झुटो दर्शन शास्त्रहरू कलासी 2:8 हामी खुब होसियार हुनुपर्ने छ विशेष हामी पास्टर्सहरू हामी एल्डर पास्टरनी आमाहरू एकदम आत्मामा बलियो हुनुपर्छ पुरा हामीले बाइबल पढ्नुपर्छ किताबहरू पढ्नुपर्छ किनकि हामी गोठालोहरू हौ हामीले मण्डलीलाई सुरक्षा दिनु सक्नु पऱ्यो है हामीले मण्डलीलाई सुरक्षा दिनु आज मण्डलीले अगुवाहरूले मण्डलीलाई सुरक्षा दिनु नसकेको कारणले गर्दाखेरि मण्डलीहरू के भइराखेको छ खतम भइराखेको छ सुरक्षा दिनु नसकेको कारणले गर्दाखेरि हामी बहुत होसियारी हुनुपर्छ प्रियहरू बहुत होसियारी म त जब विदेश आउँछु यहाँ आएको 7 दिन भएपछि यहाँ टाक टुक मण्डलीले मैले फोन गरिसकेँ सिडनीमा कोही कोही भाइ बहिनी नानीहरूले 5 रुपियाँ हालिदिनु भयो म हाल्दै थिएँ मान्नु भएन पास्टरबाले आएर सोध्नु भएको मलाई म दुई ती तिनवटा फोन गर्छु मेरो उता पास्टरबाहरू हुनुहुन्छ दुईजना पास्टरबा हुनुहुन्छ एल्डर हुनुहुन्छ तर एउटा फाउन्डर पास्टर भएको कारणले गर्दा म प्रमुख फाउन्डर पास्टर हो त्यहाँको घरको एउटा 50 एउटा मूल पिता जस्तो म व्यक्ति हो म विश्वास गर्छु मेरो अगुवाहरूलाई म विश्वास गर्छु एल्डर बाबालाई उहाँले पनि स्याहार्नुहुन्छ मण्डलीले तर पनि म मूल एउटा गोठालो भएको कारणले गर्दाखेरि शैतान कहीँबाट आउँदैछ कि दुष्ट कहीँबाट आउँदैछ कि कहीँबाट शैतानले मण्डलीले एट्याक गर्दैछ कि मेरो यो कर्तव्य हो म पुरा डलर बाई डलर खर्च गर्छु प्रेयर जहाँ पनि जाँदाखेरि मण्डलीलाई मैले के गर्नुपर्छ सुरक्षा दिनुपर्छ हालेलुया झुट शिक्षा पस्यो कि या केही पस्यो कि ढुक्कै म हुँदिनँ बाहिर गएपछि कल गरेको गरेको कति आधी बिहान पनि कल गरेँ आफ्टरनुनमा गरेँ वाट्सएप त्यतिकै छ भिडियो त्यतिकै छ कि मैले सुरक्षा दिनुपर्छ हालेलुया मेरो कर्तव्य हो हाम्रो यो एउटा ड्युटी हो प्रेयरहरू फल्स फिलोसफी झुटा दर्शन शास्त्रहरू कलश 2:8 फल्स रिलिजन झुटो धर्म पहिलो पुरन्थ 10:20 बाइबलमा तपाईँले बादमा पढ्नु होला झुटो धर्म पहिलो पुरन्थ 10:20 फल्स मिनिस्ट्रिज झुटा सेवकाईहरू दोस्रो पुरन्थ 11:14 र 15 याद गर्नु होला
म हजुरलाई अब एउटा प्रेरणा दिन चाहन्छु। आउँदो दिनमा हजुरले आउँदो दिनहरूमा सेवक सेवकालाई बनाउँदाखेरि सुन्नु होला राम्रो ल, लिसन भेरी केयरफुल अल द कङ्ग्रिगेसन, लिसन भेरी केयरफुल, मलाई सुन्नु तपाईँले। हजुरहरूले आउँदो दिनमा कुनै पनि एकपल्ट चिनेको या दुईपल्ट चिनेको पास्टर या कोही प्रभुको दास एकैचोटि नबोलाएर तपाईँले या सुन्नु होला। त्यता नहेर्नु मलाई हेर्नु अहिले ल, मलाई हेर्नु सुन्नु होला। हजुरलाई म एउटा प्रेरणा दिन्छु, हजुरहरूले एकपल्ट दुईपल्ट चिनेको मान्छेलाई मात्र तपाईँले नबोलाउनु होला, चाहे त्यो पास्टर जीवनलाई ज्योति किन नपरोस् चाहे कोही व्यक्तिहरू। जुन स्पिकरलाई तपाईँले बोलाउनुहुन्छ, स्पिकर आउँदा दिनहरूमा टिचरलाई बोलाउनुहुन्छ, पुरा छानबिन गर्नु, उसको डक्ट्रिन के हो, उनको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, उनको ठुलो पास्टर बाउहरू कस्तो छ, उनको उताको विश्वास कस्तो हो, उसलाई कतिको मान्छेले चिन्दछ उता, चाहे नेपालमा चाहे त्यो इन्डियामा चाहे त्यो कुनै पनि देशमा, उसको रिपुटेसन कस्तो छ, उसको फ्यामिली कस्तो हो, सुन्नुहोस् है, ऊ मण्डलीको के हो, ऊ पास्टर हो कि होइन, मण्डलीको धर्मगुरु हो या होइन, सबै तपाईँले छानबिन गर्नुपर्ने हुन्छ। मलाई सुन्नु तपाईँले ल, मलाई सुन्नु ल, एकछिन त छोडिदिनु उता, म एउटा जेन्युइन कुरा तपाईँलाई भनिराखेको छु, जेन्युइन कुरा राखेको छु। अनि अझै म प्रेरणा दिन्छु तपाईँलाई, यदि तपाईँलाई मण्डलीको लागि शिक्षा तपाईँलाई चाहिन्छ, मण्डलीको वृद्धिको शिक्षाहरू तपाईँलाई चाहिन्छ, मण्डलीलाई ग्रोथ गर्ने शिक्षाहरू तपाईँलाई चाहिन्छ, मण्डलीलाई एकदमै मात्रामा राम्रो तरिकाले सिकाउने मण्डलीको शिक्षा, मण्डलीलाई बचाउने, शैतानबाट बचाउने त्यस्तो चाहिन्छ भने चाहिँ तपाईँले पहिलो प्राथमिकता चाहिँ तपाईँले पास्टरलाई नै दिनु। तपाईँले कुरा बुझ्नुभयो, पास्टरलाई किन भन्नुहोस् त, हामी पास्टरहरू चाहिँ पुरा दुःख कष्टबाट झेलेर आएको हुन्छ, हामी मण्डली भिजिटदेखि लिएर आत्मा बचाउने कटेज मिटिङ कन्फरेन्स कहाँ मृत्यु बिहादेखि लिएर रातको भिजिटदेखि लिएर कहाँ को भ्याक्सिनेट भएको छ, हामी पुरा प्रेयरहरू पास्टरहरू चाहिँ पुरा डुबेको हुन्छौँ, मण्डलीभित्र हामी डुबेको हुन्छ पुरा। एउटा पास्टरले चाहिँ एउटा पास्टरको दुःख र कष्टलाई छान्नु सक्छ, दुख्नु सक्छ, छुनु सक्छ। यसको मतलब मैले अरूलाई एकदमै नबोलाउनु भन्ने खोजेको चाहिँ होइन है, विभिन्न प्रधान भएको मान्छे हुन्छ, तर मण्डलीको वृद्धिको लागि चाहिँ तपाईँले पक्का अभिषेक भएको पक्का अर्डिनेसन भएको व्यक्तिलाई नै बोलाएको राम्रो हो। अनि उसको ब्याकग्राउन्ड तपाईँले याद गर्नुहोला, उसले आफ्नो मण्डलीलाई कतिको ध्यान दिएको छ, मण्डलीमा झुट शिक्षा उसले झुट शिक्षा सिकाएको छ कि छैन, या मण्डलीमा उसको कस्तो रेपुटेसन छ, उसको देशमा कस्तो रेपुटेसन छ, याद गर्नुहोला। ऊ जाँदाखेरि मण्डलीमा ठाउँ ठाउँमा जाँदाखेरि कस्तो तरिकाले सिकाएको छ भन्ने कुरा तपाईँले कुरा पत्ता लगाउनु पर्ने हुन्छ। प्रेयरहरू यो विषय एकदमै गहन विषयको कुराहरू, एक एकचोटि दुईचोटि चिन्यो भन्दैमा तपाईँले हुँदैन। मैले रिकमेन्ड गर्नुहोस् पास्टरमा मैले लु तपाईँकोमा पठाइदिँदैछु भनेर हुँदैन, पास्टरमाले हुन्छ पास्टरमा म तिन चारजनालाई सोध्छु, अनि सिलगढीमा डायल गर्नुपर्छ पास्टरमाले, फलाना पास्टरज्यूले त राम्रो भन्दैछ, तपाईँ के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ। हालेलुया, त्यतिखेर धेरैपल्ट कतिजना व्यक्तिहरू आएपछि उल्टा पुल्टा शिक्षाहरू दिएको छ, मण्डलीमा तोडफोडको कुराहरू भएको छ धेरैपल्ट, मण्डलीमा के भएको छ, युनिटी होइन मण्डलीमा फ्र्याक्सनहरू सुरात भएको छ, मण्डलीमा एकता होइन मण्डली खतम गर्ने कुराहरू भएको छ विश्वमा। यो म त 30-35 देश अहिलेसम्म प्रब्लमले लगिसक्नु भयो, एउटा मात्रै देशमा म जाँदिनँ प्रयोग, ठाउँ ठाउँमा मैले प्रब्लमहरू देखिराखेको छु। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ बनेको मण्डलीमा चाहिँ अझै बनिनुपर्छ, हालेलुया, बनेको मण्डली बनिनुपर्छ। म यदि आउँदाखेरि तपाईँको मण्डलीमा तपाईँको मण्डली चाहिँ भत्क्यो भने तपाईँले मलाई जिन्दगीमा सधैँ पनि गुड बाई गर्नुपर्छ, गुड बाई पर्छ जीवन, गुड बाई भन्नुपर्छ, भन्नु सक्नुपर्छ तपाईँले, किनभने म चाहिँ मण्डली निर्माण गर्नको लागि आएको हुन्छु जहिले पनि, हालेलुया। त्यसले गर्दाखेरि आउँदो दिनमा हजुरले यो झुटो शिक्षाहरूबाट फल्स रिलिजनबाट हजुरले यस्तो फल्स मिनिस्ट्री गर्ने मान्छेहरूबाट तपाईँ एकदमै मात्रामा होसियारी रहनु होला, ताकि ठिकठाक कुराहरू सिकाओस्, ठिकठाक कुराहरू सिकाओस् प्रयोग। धेरैपल्ट खतरनाक खतरनाक मान्छेहरू आएको हुन्छ विश्वमा, म धेरै थाहा पाउँछु, कतिजना पास्टर्सहरू आएको हुन्छ त्यहाँ, पास्टरलाई अलग राखेर मण्डली भित्रभित्रभित्र त्यहाँदेखि ताइतर उठा पठाइदिए, दशाङ्क उठा पठाइदिनु, रित्तै आफ्नो मण्डलीमा दिनु छोड्छ त्यहाँदेखि। म अमेरिकामा एउटा जग्गामा गएँ, पहिलोपल्ट जाँदाखेरि चर्च लागिराखेको समयमा थुप्रो मण्डलीको मान्छेहरू लिफा लिएर आयो, सेत पास्टरमा तल बसिरहनु भएको छ, थाक मण्डली हामीले भने कस्तो लिफा लिएर आउनु भएको, तपाईँलाई ब्लेस गर्न चाहन्छ हामीले, कस्तो यो पैसा हो, हाम्रो ताइ त हाम्रो ताइ त हाम्रो ताइ, मैले तपाईँको यो पैसा तपाईँले लगेर जानु त होला, म
यतायत ल्याउन आएको होइन, म वचन सिकाउन आएको सब तर तपाईँ जानु, म तपाईँको एक कन्छी एउटा म लिफा लाने होइन, तायत छ तपाईँले तपाईँको आफ्नो मण्डलीमा दिनुपर्छ। हालेलुया, स्पेसल अफरिङ दिनु चाहनुहुन्छ भने म लिन्छु, तर तपाईँको पास्टरबाट जानकारी चाहिँ हुनुपर्छ। तपाईँको तायत छ म एक कन्छी पनि लिँदैन। इभन म सिलगढी प्रेयर हाउसमा कतिपल्ट मानिसहरू आए, मण्डलीसँग ठुस्केर मानिसहरू आए, दुई तिनवटा बहिनीहरू आए, लिफा लिएर आए। बहिनी कस्तो लिफा, हाम्रो मण्डलीमा अलिक अशान्ति भइराखेको छ कि, अनि हामीले तायत दिनु छोड्यो कि, यहाँ प्रेयर हाउस खोलेको भने नो तायत ब्याक तपाईँको चर्चमा जानु, यो तपाईँको म तायत हाम्रो प्रयासमा लिनेवाला छुइनँ। हालेलुया, धेरैपल्ट स्पिकरहरूबाट या त कोही मान्छेबाट हामी होसियार हुनुपर्छ। कुनै पनि स्पिकर आउँछ प्रभुको दासदासीहरू, चाहे त्यो प्रोफेट आउँछ, त्यो अपोस्टल आउँछ, चाहे त्यो पास्टर आउँछ, त्यो बाइबल शिक्षक आउँछ, कोही पनि मान्छे आएको हुन्छ, उसले चाहिँ स्थानीय मण्डलीको उन्नतिको लागि बोलिराखेर जानु पर्ने हुन्छ। हालेलुया, स्थानीय मण्डलीले राम्रो शिक्षा दिइराख्नु पर्ने कुरा हुन्छ, हाम्रो प्रेयर कर्तव्य। तर झुट फल्स सेवकाई गर्ने मान्छेले चाहिँ प्रेयरहरू खत्तम गरेर जान्छ। सिलगढीमा एक दिन हामी बसिराखेको थियौँ प्रेयर हाउसमा, लास्ट टेस्ट पनि त्यहाँ ब्रेक दिन्छु। एउटा बहिनी नाइटीसँग आयो, उनको हस्बेन्डसँग आयो है, अनि नाइटीसँग आयो, त्यो पनि एकदम राम्रो चिन्छु म सिलगढीको, एउटा ठुलो चर्चको एउटा बहिनी हो, उनको हस्बेन्डले सरकारी नोकरी गर्छ। नाइटीसँग आयो हात खुट्टा बाँधेर, अनि हाम्रो सामनेमा आएपछि पुरा हात खुट्टा यता झडाझडा गऱ्यो, हामीले थाहा पायौँ यो बहिनीमा भूतात्मा छ। एक हप्ता जस्तो लागेर त्यो चर्चले त्यो निकाल्नु नसकेको भूतात्मालाई, त्यहाँदेखि आएपछि मेरो ठुलो पास्टर मलाई थुइया बुढो थुइया थुक्नु थाल्यो, मलाई पनि थुइया भन्छ, त्यहाँदेखि चुप। हाम्रो ठुलो पास्टरमा त अब एकदम सोझो हुनुहुन्छ उहाँ है, 74-75 वर्ष पढ्नुभएको, 41-42 वर्ष भइसक्यो पास्टर गर्नुभएको, त्यस्तो कैयौँ भूतात्मासँग म लड्नु भएको 40-42 वर्ष भयो। अनि ठुलो पास्टर मलाई अहिले थुक्दै गर्न सैथान भने ल तरी अहिले थुक्दै गर, तर थुक्दा घरबाट त्यहाँदेखि भरे एकदमै बढी मात्र मैले स्लाइङ वर्डहरू बोल्नु थालेँ, एकदमै मात्र नराम्रो बोल्नु थालेँ, घरि घरि थुइया गर्छ, लुगा च्यात्छ, घरि के गर्छ। अनि मैले उहाँको हस्बेन्डलाई भने भाइ तपाईँको श्रीमती लुगा च्यात्दैछ, एउटा सामान्य पास्टर मलाई थुक्दैछ, मलाई थुकेको मलाई के मन दुखेको छ, मेरो ठुलो पास्टर मलाई थुक्दैछ, त्यो सामान्य मान्छेहरूलाई यो तपाईँको श्रीमतीलाई एक दुई थप्पड हान्नुपर्छ, थप्पड लगाउनु पर्छ। अनि त्यो भाइले ठिकै छ म थप्पड हान्छु, अलिक थप्पड हान्यो उसको बुढीलाई, अनि त्यसको बादमा दुई तिन दिन लाग्यो है, निस्किँदैन भूत, पटकै निस्किँदैन भूत। अनि के भयो त, कस्तो किसिमको भूत चाहिँ यो भित्र पस्यो त हामीलाई थाहा छ, भूत पसेको छ भन्ने कुरो थाहा छ, अनि थुप्रै भूतहरू मध्येमा एउटा व्यभिचारको भूत हो भने हामीलाई थाहा छ, तर पस्यो कसरी, यो बहिनी त राम्रो बहिनी हो, सेवकै गर्ने बहिनी हो, कोही कोही बेला स्पिकरमा हिँड्ने बहिनी हो, ऊ भित्र कसरी पस्यो भूत आत्मा, फेरि उसको बुढा पनि राम्रो हो। दुई तिन दिन प्रार्थना गर्दै गर्दै जाँदा एक दिन परमेश्वरले मलाई भन्नुभयो, ए छोरा यो स्त्रीलाई एउटा कोठामा लैजा, एकान्त कोठामा लैजा, अनि उसको श्रीमानलाई पनि तरी राख, अरू भेडहरू नलैजा, श्रीमानलाई साथमा राख, अनि केटालाई केटीलाई लैजा। अनि मैले अनुमति मागेँ मेरो अगाडिलाई, एउटा कोठामा मिल्न खिड्कीहरू सबै खुल्ला राखेँ, दर्जा खुल्ला राखेपछि त्यही मैले उसको श्रीमानलाई सामानहरू राखेँ। अनि मैले प्रार्थना गर्दै गर्दै गएँ, बहिनीको होस आएको थिएन त्यति बेलासम्म, उसले तमासा गर्दै थियो, लुगाहरू च्यात्दै थियो, यङ यस्तै 29-30 वर्षको बहिनी। अनि त्यसको बादमा मैले यीशु ख्रीष्टको नाउँमा बहिनी तिमी होसमा आऊ, तिम्रो भएको दुष्ट आत्मालाई म यीशुको नाममा हपार्छु, ए दुष्ट तैँले यिनको होस तैँले जुन बन्द गरेर राखेको छस् तँलाई म यीशुको नाममा हपार्छु, तँलाई म यीशु ख्रीष्टको नाममा हपार्छु, तँलाई म डाँटे भने सैताना तैँले छोड यसलाई। बिस्तारै त्यो बहिनीको होस आउँदै गएपछि जय मिश्री दाजु, जय मिश्री दाजु, खोल एकछिन उसको होस। अनि मैले बहिनीलाई त्यहाँदेखि बहिनी मलाई चिन्यो, चिनी तपाईँ जीवनदाय हुनुहुन्छ, यहाँ कहाँ तिमी थाहा छ, मलाई थाहा छैन, मलाई थाहा, तिमी प्रेयर हाउसमा छौ, छेउमा बुढा पनि छ। अनि त्यहाँदेखि मैले बहिनीलाई यसरी भने, बहिनी तिमीलाई केही महिनाहरू अगाडि या वर्षहरू अगाडि कुन चाहिँ सेवकले कुन चाहिँ पास्टरले मिनिस्ट्री गरेको थियो तिमीलाई, सुन्नुहोस् है, कुन चाहिँ पास्टरले तिम्रो शिरहरूमाथि हात राखेको थियो, यो धेरै अब अप्ठ्यारो कुरा म तपाईँलाई भन्दैछु, तर ट्रुथ भन्दैछु म तपाईँलाई। अनि उहाँले यसरी भन्नुभयो, पास्टर दाजु केही महिनाहरू अगाडि 9-10 महिना अगाडि मलाई एकजना पास्टरले मिनिस्ट्री गरेको थियो। अब भन उसले कसरी मिनिस्ट्री गर्यो, अब यो अप्ठ्यारो कुरा मैले तपाईँलाई भन्नुपर्छ, यसरी मिनिस्ट्री गर्यो त्यो पास्टरले, उसले प्रार्थना गर्दै लगेपछि मेरो विभिन्न अङ्गहरूमा, मेरो नेकेड अङ्गहरूमा हात लगायो, उसले मेरो गुप्ताङ्गहरूमा उसले हात लगायो, अनि हात लगाएपछि उसले मेरो गुप्ताङ्गमा उसले नेकेड बडीमा हात लगाएपछि यसरी भन्यो, बहिनी आजदेखि चाहिँ तिम्रो जीवनमा एउटा अभिषेक आएको छ,
र आउँदो दिनमा तिमीले पनि अब विभिन्न मान्छेलाई गएर यसरी नै केटाहरूलाई केटीहरूलाई तिमीले डेलिभरेन्सको प्रार्थना गर्दा छुटकाराको प्रार्थना गर्दाखेरि चाहिँ तिमीले उनीहरूको गुप्त अङ्गहरूमा गएर हात राखेर प्रार्थना गर्नु भनेर मलाई भन्यो। अन्त त्यहाँदेखि मैले 9-10 महिना बेसी भयो मैले त्यसरी गर्दैछु अहिले केटाहरूलाई पनि गर्दैछु केटीहरूलाई पनि गर्दैछु। सुन्नु लिसन भेरी केयरफुल। अनि केही महिना सरी केही दिन अगाडि मात्र एकजना बुद्धिस्ट धर्म मान्ने एकजना प्रोस्टिट्युट एउटा बहिनी चाहिँ मेरो घरमा आएको थियो अनि मैले मेरो कोठामा राखेँ उनलाई नानी हो नगर मैले कोठामा राखेँ अनि मैले उसलाई नेकेट बनाएँ। नेकेट बनाएपछि उसको डब्बै प्रस्ताहरू मैले सबै कुरा निकालिदिएँ अनि उनको गुप्त अङ्गमा म मैले प्रार्थना गर्दै थिएँ। त्यसको बादमा मलाई के भयो मलाई थाहा छैन। आज एकैचोटि म यहाँ आफैले आफैलाई पाउँदैछु। प्रियहरू एउटा अद्भुत कुरा हो। त्यसको बाद हामीले डाँट्यौँ हप्पार्यौँ त्यो केटीलाई उनको जीवनबाट त्यो भूतात्माहरू निस्केर गएपछि उसले व्यभिचार गरेको होइन तर कहाँबाट आयो उसको जीवनमा त्यो स्प्रिट त्यो पात्रीबाट त्यो पास्टरबाट आयो। त्यसको बादमा त्यो बहिनीबाट भूतात्मा निस्केर गयो मध्य बहिनीलाई पुरा कराए अबदेखि तिमीले आफ्नो श्रीमानलाई छोडेर एक्लै सेवकामा नजाऊ 9-10 महिना चुपचाप घरमा बस्छ तिमी अब कहीँ जानु पाउँदैनौ अब यस्तो घिल्लाको काम तिमी अब हुँदैन तिमीले प्रस्ताव गर त्यो पास्टरसँग तिमी घरिघरि भेटघाट नगर। अनि मैले हाम्रो चर्चको एकजना एल्डर बहिनीलाई यो कुराहरू सेयर गरेँ अनि बहिनीलाई मैले भन्दाखेरि पास्टर भयो तपाईँलाई थाहा छैन त्यो पास्टरको बारेमा मलाई केही पनि थाहा छैन म तपाईँलाई सम्मान गर्छु। त्यो पास्टर भएको घरमा एक दिन म गएको थिएँ नानी होला नगर्नु ल प्लिज डु नट डिस्टर्ब मी प्लिज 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 किप साइलेन्स ल नानीहरू ल हजुर चल्नु भने फेरि अरूलाई डिस्टर्ब हुन्छ बाबा। अनि मेरो चर्चको एल्डरले भन्नुभयो एक दिन म गएको थिएँ पास्टरमा उहाँको घरमा घरमा चाहिँ एउटा 21-22 वर्षको एउटा केटी थियो त्यो केटी उसको साथमा थियो त्यो पास्टर बाबुको घरमा। अनि मैले सम्झेँ केही कामको लागि आएको होला पास्टरको घरमा मान्छे आउँछ तर एकछिनमा त्यो पास्टरले चाहिँ त्यो केटीलाई भित्र कोठामा लगेर गयो अनि मलाई एकछिन बाहिर बस्दै गर्नु बहिनी भन्यो। मलाई बाहिर बसे चाहिँ भित्र यस्तो भयो कि अब भित्र चाहिँ के भइराखेको छ अनि मलाई भित्रबाट जा भित्र गएर हेर हेर भन्ने भयो। अनि मैले अचानक गएर दरवाजा मैले खोलेँ दरवाजा खोल्दाखेरि भित्र मैले जुन दृश्य देखेँ पास्टर बाउले त्यो केटीलाई गर्दै गरेको त्यो म भन्न सक्दिनँ तपाईँको गाडी। अनि मैले भक्कु कराएँ पास्टर तपाईँले के गर्दै हुनुहुन्छ यो बहिनीलाई तपाईँले यो के गर्दै हुनुहुन्छ बहिनीलाई भन्दाखेरि त्यो बहिनीले त्यति बेला मलाई हेल्प माग्यो कि आन्टी मलाई सहायता गर्नु जहिले पनि मलाई पास्टरले यस्तो गर्छ बोलाएपछि जहिले पनि मलाई यस्तो गर्छ प्रेयरहरू त्यो पास्टरलाई मैले सुन्दाखेरि कुनै कुनै जग्गा बाइन गरेको छ उता पनि सिक्किमतिर कता कता बाइन गरेको छ कालिम्पोङको कुनै एरियातिर बाइन गरेको छ भनेर मैले सुने अनि निकै नामी पास्टर त हुने होसियारीकै मात्रामा निकै नामी पास्टर हुने अलिक विदेशको यात्राहरू पनि गर्छ उनले नाम मैले भन्नु हुँदैन तपाईँलाई। प्रियहरू र नै मैले भने तपाईँलाई स्क्रुटिनिङ गर्नुपर्ने हुन्छ तपाईँले छानबिन गर्नुपर्छ तपाईँले इभन तपाईँले स्पिकरहरूलाई बोलाउँदाखेरि र तपाईँले स्पिकरहरू चुन्दाखेरि उनको क्यारेक्टर कस्तो छ एटिच्युड कस्तो छ उनको बोलीचाली कस्तो छ उनको ड्रेसअप कस्तो छ उनीहरूको दिनदिन जीवन कस्तो छ आएर पास्टर अगुवालाई कति कुरो एक्सपेक्ट गर्छ मण्डलीलाई कति कुरो एक्सपेक्ट गर्छ मण्डलीको छोराछोरीलाई कसरी सम्बोधन गर्छ सबै कुरो याद गर्नुपर्ने हुन्छ प्रिय तपाईँले सबै कुरो याद गर्नुपर्ने कुराहरू हुन्छ। आएपछि उसले कस्तो वातावरण बनाउँदछ त कस्तो वातावरण बनाउँदछ प्रियहरू तपाईँले याद गर्नुपर्ने कुराहरू हुँदैछ स्पिकर भएर आएपछि सबै कुरो याद गर्नुपर्ने कुराहरू हुन्छ ट्याक्टो उसको क्यारेक्टर एदेखि जेडसम्म याद गर्नुपर्ने हुन्छ प्रियहरू मैले सबै राखेँ तपाईँलाई युनिफर्मदेखि लिएर उनको एटिच्युड क्यारेक्टरदेखि लिएर मान्छेको सम्बोधन कसरी गर्छ उसको बोलीचाली कस्तो छ उसको डक्ट्रिन कस्तो हो उसको बानी बेहोरा कस्तो छ याद गर्नुपर्ने कुराहरू हुन्छ। प्रियहरू हामी पनि स्पिकरबाट ठाउँ ठाउँमा गएको हुन्छौँ हामीले पनि यो याद गर्नुपर्ने कुराहरू हुन्छ है ल मैले यहाँ भन्न खोजेको कुराहरू चाहिँ फल्स डक्ट्रिन फल्स मिनिस्टर्सहरू आएको हुन्छ कतिपल्ट याद गर्नु होला अनि फल्स मिनिस्टर आएपछि तपाईँको आएर 2-3 दिन आएपछि घन्टागोल गरिरहेको छ गइसकेपछि तपाईँलाई थाहा हुन्छ त्यहाँदेखि गइसकेपछि घन्टागोल भएर जान्छ याद गर्नु त्यहाँदेखि सम्हाल्नु सक्दैन स्थानीय पास्टरहरूले सक्दैन गइस तपाईँको हातबाट फुत्किसकेको हुन्छ त्यसै कारणले गर्दा त्यस्तो व्यक्तिलाई
ल्याउन भन्दा अगाडि कैयौँ पल्ट प्रार्थना र कैयौँ पल्ट तपाईँले याद गर्नुपर्ने तपाईँले हुन्छ, छानबिन गर्नुपर्ने कुरा हुन्छ। हालेलुया। तपाईँले एकैचोटि चिनेको भरेर हुँदैन। कोही कोही बेला यस्तो पनि हुन्छ, मानिलिउँ मेरो मण्डलीमा मानिलिउँ इजामतको रूपमा मेरो कोही अगुवाले चिनेको छ, मैले चिनेको छुइनँ, मेरो अगुवाले कोही बेला पस्तो जीवन दाजु या जीवन अङ्कल मैले चिनेको एउटा अगुवा हो कि ल्याउन ल उहाँलाई, अब के गर्नु अगुवा हो अब फेरि अगुवाले चिनेको मेरो चर्चको अगुवा, अनि हामी पास्टर के हुन्छौँ गाह्रोमा पर्छौँ। तर तपाईँ डिसिप्लिन कठोर पास्टर हुनुहुन्छ भने ठिकै छ, तपाईँले चिन्नु भएको रहेछ अगुवा मलाई मन पर्यो, म अझै चार पाँचजनालाई फोन गर्छु, चार पाँचजनालाई म पत्ता लगाउँछु भन्नुपर्छ। तपाईँले स्ट्यान्ड हुनुपर्छ एउटा अगुवा भएको हालेर यहाँ, किनकि तपाईँले अरूलाई होइन परमेश्वरको मण्डलीलाई तपाईँले बचाइराखेको हुनुहुन्छ प्रेयरहरू। त्यस कारणले गर्दाखेरि प्रेयरहरू सबै जग्गाको मानिसहरूलाई एकैचोटि रिकमान्ड गरिहाल्नु हुँदैन, एकदमै मात्रामा उसको सबै ब्याकग्राउन्डहरू हेर्नु। अहिले त इन्टरनेटको जग्गा, फेसबुकको जमाना छ, अहिले त थुप्रै कुराको जमाना छ, पत्ता लागिहाल्छ प्रेयरहरू। मेरो बारेमा तपाईँले सिलगढीमा अहिले फोन गर्नुभयो भने पत्ता लागिहाल्छ, तपाईँले तिन चारजनालाई ड्यु कल गर्नुहोस् न, मेरो बारेमा ब्याड कि गुड तपाईँलाई थाहा भइहाल्छ। मेरो गुरुजनालाई फोन गर्नुहोस्, मेरो सिनियर लिडरलाई कल गर्नुहोस्, मेरो माथि त प्रेयर, हामी त 16 पास्टर्सहरू छौँ, 16 15 कल गर्नुहोस् न मेरो बारेमा थाहा भइहाल्छ तपाईँहरूलाई। मैले म आफै पनि त्यहाँ बढीबडा गरेर हुँदै मेरो कस्तो रोल छ मण्डलीमा, मण्डलीकोले कति मलाई मन पराउँछ, ठुलाले मलाई कतिको मन पराउँछ, म सेवकामा जाँदा कति साँच्चै रिभाइभ भएको छ कि छैन, मण्डली फुटेको छ छैन गएर, या त म जाँदाखेरि मण्डली विवाद भयो कि भा, या त म गएर चाहिँ आइसके झगडा भयो कि या के भयो कि डल्लै सोरसार गयो कि तायतहरू उतातिर, म गएपछि सबै याद गर्नु पर्ने हुन्छ। हालेलुया। म केही काम लाग्ने कुरा गरिराखेको छु, किनभनेदेखिलाई परमेश्वरको मण्डलीलाई चाहिँ प्रेर हामीले झुट शिक्षाबाट हामीले बचाउनु पर्छ। शैतान पस्छ झुट शिक्षाहरूभित्र अनि शैतानले खत्तम गर्छ प्रेर मण्डलीलाई। र हजुरले अब दिनमा बुद्धि लगाएर ज्ञान लगाएर हजुरले धेरै प्रार्थनासहित चाहिँ अगुवाहरू पनि स्पिकरहरू पनि छान्नु पर्ने हुन्छ भनेर याद गर्नु पर्ने हुन्छ। सिलगढीमा एकपल्ट हामीलाई यस्तो खालको स्पिकरले हामीलाई धोका दियो, ठुलो एउटा साउथ इन्डियाको स्पिकर आउने भयो, हामी चार पाँचजना पास्टर्सहरूलाई हामीलाई उहाँले रिक्वेस्ट गर्नुभयो तपाईँले मिटिङ आयोजन गरिदिनुहोस्, अनि हामी चार पाँचजना पास्टर्सहरूले कमसेकम 24-25 वर्ष सेवा गरेको हामी पास्टर्सहरूले ठिकै छ हामी हेल्प गर्न तयार छौँ, तपाईँको मिनिस्ट्रीको डिभिडी पठाइदिनुहोस् भनेर हामीले भन्यौँ। डिभिडी हामीले चेक गऱ्यौँ, डिभिडी 15-20 मिनट चेक गर्दाखेरि राम्रै सेवका लाग्यो, चङ्गाईको सेवकाई, हिलिङको सेवकाई, आश्चर्य कर्मको सेवकाई छ, अनि एक प्रकारले मिल्ने, अनि हामी सबैजनाले यस भन्यौँ। सेवा भइराखेको त्यो ठुलो सिलगढीमा एउटा जग्गामा त्यो स्पिकरले लास्टमा सेवा सक्ने बेलामा फर्स्ट डेमा सेतो लिफा बाँडे अनि सेतो लिफा बाँडेर 500 उभो हाल्नु भनेर भन्छ। हामीलाई त भनेको छैन सेतो लिफा हाँड्छु भनेर, हामी त थर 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 भयो ला, अब 250 मान्छे छ, अब हाम्रो चाहिँ के हालत हुन्छ होला, हामीलाई त यो मान्छेले भनेको छ है, हाम्रो पालाबाट सेवा सकिसके बादमा गड्डा गर्नुभयो। त्यहाँको मण्डलीले भन्नुभयो किन 500 उँको मात्रै, हामी 50 दिनु चाहन्छौँ, हामी 100 दिनु चाहन्छौँ, के हुँदैन, पुरा विवाद भयो। हाम्रोबाट स्पिकरलाई करायौँ तपाईँले यो के गर्नुभयो, हामीलाई किन भन्नु भनेर तपाईँले हाम्रो अनुमति बिना किन तपाईँले लिफा बाँड्नुभयो, पुरा करायौँ हामीले उनलाई करेक्सन गर भनेर, अनि उहाँले करेक्सन गर्नुभयो, हामीले पनि माथिबाट करेक्सन गऱ्यौँ, मण्डली क्षमा गर्नुहोला हामीलाई उहाँले भन्नुभएको थिएन यो कुरा, हामीले लिफा बाँड्नु दिएनौँ, सब विथड्र गऱ्यौँ हामीले, त्यो मान्छेले पनि सरी भन्नुभयो। तर फाइनल डेमा चाहिँ हामीले फेरि हामी आफैले उहाँको लागि भेटी उठाएर हामीले उहाँलाई दिनु चाहिँ दियौँ, तर सबक चाहिँ भयो प्रेयर। हालेलुया। जस्तो हामीलाई आँखाको सामनेमा अन्त यस्तो स्पिकरहरूबाट हामी बाँच्नु पर्ने कुराहरू हुन्छ। र 8 बज्यो, म तपाईँलाई 5 मिनट ब्रेक दिएँ ल, तपाईँ जानु सक्नुहुन्छ।